नेपालीहरूको महान पर्व विजय दशमी 2081 को सुखद उपलक्ष्य में सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनी साथै स्वदेश तथा विदेश में रहनुभएका समस्त आम नेपालीहरूमा सुख शांति समृद्धि एवं उत्तरोत्तर प्रगति को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। कमेडी किरो राष्ट्रको हिरो परिवार। जनता टेलिभिजन प्रेजेन्ट्स कमेडी किरो राष्ट्रको हिरो पावर्ड बाई डिश होम खुशीको सेलिब्रेशन टेलिकम पार्टनर म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको संचार सपोर्टेड बाई राष्ट्रिय खाद्य बैंक लिमिटेड किसानको आलीदेखि उपभोक्ताको थालीसम्म हस्पिटल पार्टनर गुरास हस्पिटल बुटवल रूपन्देही हाइजिन पार्टनर Passion, the lifetime tissue. Sadhai Sangai. Food partner, Baragaon Kudhiro and Steam Face, Koteswar, Kathmandu. Tailoring partner, Sutmala. Sut pani paine, khushi pani milne. Furniture partner, Kaleswar Mahadev Furniture Center. Hair stylist, Juri Unisex Parlor. Boating partner, Momo Air. Concept and production, Rescue Creation. ब्रोडकास्ट अन जनता एचडी टेलिभिजन रिटेलिकास्ट रमाइलो एचडी रेडियो पार्टनर रेडियो जनता 89.1 मेगाहर्ज अनलाइन पार्टनर जनता समाचार .com डिजिटल पार्टनर म्युजिक नेपाल कन्सल्टिङ पार्टनर अथर्व मल्टिमिडिया तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनता टेलिभिजन जनता टेलिभिजनको प्रस्तुति कमेडी किरो राष्ट्रको हिरो आज पनि हाम्रो बिचमा नेपालकै चिर परिचित हास्य व्यङ्ग्य कलाकार आजैबाट देशभर एकैसाथ रिलिज भएको चलचित्र ज्वाइँ साफका नायक मुन्द्रेको कमेडी क्लबका प्रस्तोता एकदमै अग्रज हास्य व्यङ्ग्य कलाकार मेरो त आदरणीय गुरु अग्रज सिनियर दाई पनि हुनुहुन्छ। अहिले भने हामी स्टेजमा स्वागत गर्न चाहन्छौँ आजको हामीले गेस्टको रूपमा पाएका छौँ निकै नै राम्रा र ट्यालेन्टेड कलाकार जितु नेपाल मुन्द्रेको लागि जोरदार तालीले स्वागत गरौँ। स्वागत छ यो कमेडी किरोको स्टेजमा। थ्याङ्क यू वीर भाइ, मलाई दिनेशले स्वागत गरेकोमा एकदम गर्व लाग्यो, एकदम धन्यवाद छ। हाउडे दाई मुन्द्रेको हाउडे मै हो। ओ, उ त हाउडे थियो, यता अर्कै भयो। यता काउडे भएको छ। सुट पनि हालेछ। सुट हाल्यो? त्यही भएर मैले हाल्यो कि निर्माताले हाल्यो? यो हाल्नु चाहिँ निर्माताले नै हालेको हो। तर खुट्टाको चाहिँ दुईटा खुट्टा हाल्ने जस्तो बनाएछ पनि। एकदमै ताली ठोक्ने टोपर हेर्छ। दाई एकदमै रमाइलो। आजबाट देशैभरि जयसाप हलहरूमा एकदमै राम्रो प्रतिक्रिया पनि आइरहेको छ, मैले पनि हेरिरहेको छु। दाईलाई चाहिँ कस्तो अहिले फोन मेसेज एउटा हुन्छ नि मुटु ढुकढुक कतिको हानिरहेछ, चर्चाले कस्तो भइरहेछ? होइन, अब काम गरे अनुसार सबैको रेस्पोन्स राम्रो छ। अब आज फुलपातीको पावन दिन, आजै सिनेमा रिलिज भयो, सबैको रेस्पोन्स राम्रो छ, हेर्ने मान्छेहरूले मन पराउनु भएको छ र यो पूर्ण पारिवारिक भएको हुनाले परिवारहरू आउने क्रम जारी छ भनौँ न। अब भोलि अष्टमीबाटै यसले गति लिएला मलाई जहाँसम्म लाग्छ। एकदम दसैँ लागेको छ, म ज्वाइँ साप आउँदा दुलै लिएर आउनुहुन्छ होला, अनि हामी पनि सबै बसेर रुने भनेको, तर दुला मात्रै दुलै मैले भेट्नु भएको छैन, कता हो कता हो। दसैँको माहौल त्यहाँ माथि अब त्यो फिल्मको मात्रै दुलै जितु नेपाल मुन्द्रेले सँगै लिएर हिँड्दा फेरि घरमा पनि गाह्रो पर्छ। त्यही भएर दाईलाई एकदमै जयसबको लागि हार्दिक मङ्गलमय शुभकामना। हाम्रो यो कमेडी किरोमा नेपालको विभिन्न जिल्लाहरूबाट र छिमेकी राष्ट्र भारतबाट दार्जिलिङ सिक्किमको स्टेटबाट पनि धेरै साथीहरू आउनु भएको छ, के भन्नुहुन्छ हजुर? एकदमै धेरै धेरै बधाई र धन्यवाद पनि यो कार्यक्रम सुरुवात गरेकोमा र विशेष गरी अझ दिनेशलाई होस्ट राखेकोमा।
र अब यो प्रतिभा प्रस्फुटन गर्ने ठाउँ चाहिँ चाहिन्छ नै र जहाँसम्म भाइले कुरा गर्नुभएको छ सिक्किमदेखि लिएर दार्जिलिङ म अस्ति नै गुवाहाटी सिलङतिर पनि कार्यक्रम गर्न गएको थियो लखिमपुरतिर धेरै त्यहाँ कमेडी गर्ने साथीहरू हुनुहुन्थ्यो अगाडिका केही सोहरूमा पनि त्यताबाट आइसक्नु भएको छ विजय पनि भइसक्नु भएको छ यो क्रम जारी छ एकदम सबैलाई म वेलकम भन्न चाहन्छु हाम्रो देशभित्रबाट र छिमेकी देशबाट पनि जोसँग प्रतिभा छ आउनुहोस् अब यी कमेडीको किरो राष्ट्रको हिरो हुने अवसरलाई नगुमाउनुहोस् आउनुहोस् रमाउनुहोस् आफ्नो प्रस्तुति दमदार दिनुहोस् कमेडी फिल्ममा यहाँहरूलाई स्वागत छ धेरै धेरै धन्यवाद दाइ हजुरलाई हामी आसन ग्रहण गरौँ एकदम हस् भाइ धन्यवाद एकचोटि जोरदार ताली ओके दाइ हजुर यति बेला कालेश्वर महादेव फर्निचरमा बनेको सोफामा बस्नु भएको छ कस्तो लागिरहेछ यो बुझ्यो यो पनि स्पोन्सर रहेछ भन्ने बुझिहाल्यो अनि अनि साथीहरू के यो यो सेकेन्ड एपिसोड होइन यो हजुर सेकेन्ड एपिसोडमा बजाइ हेर्नु न अनुहार हेर्नु कति उज्यालो क्या बजाइ पनि पछि बिस्तारै पैसा नपाउँदै गएपछि बजाउने कि नबजाउने हेरेक तपाईँलाई पनि ढिङ ढिङ अनि उताबाट बजाउन भने जो छ एकदमै यो चाहिँ एउटा हाम्रो आशा पनि छ र अनुरोध पनि यो सो सकिने बेलासम्म यस्तो कहिले पनि नहोस् है अब भने हामी कमेडी किरोका सहभागी साथीहरूको प्रस्तुति हेर्न गइरहेका छौँ पूर्वको काँकरभिट्टाको सिमाना हुँदै दार्जिलिङबाट हामी नेपालीहरूको लोकप्रिय शब्द पनि हो दार्जिलिङ हामी धेरै हाँस्यबिङ्गे कलाकार हँसाउन दार्जिलिङ लानुहुन्थ्यो अब अहिले त दार्जिलिङबाटै नेपालमा हँसाउन धेरै आउनुभयो कति त हामीले छोरी चेलीबेटी नै दिइसक्यौँ कतिलाई भेटी पनि दिइरहेछौँ आज भने आउँदै हुनुहुन्छ दार्जिलिङबाट गोर्खे चार्ली हेलो कसलाई धम्किदिएको चिन्छस् मलाई त जस्तो त म तिमीहरू जस्तो दसजना त फुकेर ढालिदिन्छु चिन्छस् मलाई चिनेको छ जिउ देखाउ तपाईँहरूलाई अरे मेरो नम्बर हो नि दसजना बडी बिल्डर थपेर आइज यहाँ आँगनमा नाम सोधेको रूपेश गौतम हो मेरो नाम रूपेश गौतम कहाँ मेरो मोबाइल चोरेर भाग्यो यार चार्जमा राखिरहेको मोबाइल चोरेर भाग्दैछ भने कस्तो कस्तो कन्टेस्टेन्ट लिएर आउँछ कमेडी किरोले अस्ति पाले दाई भएर निकै घन्टी बजाउँदै थियो अस्ति यसको बाहिर घन्टी बज्छ बल होइन पासा दिमाग लगा दिमाग भन्ने छ नि मैले दिमाग लगाएको क्या मेरो गुन्डाहरू यता लगाइदिएको मेरो नाम चाहिँ अनिल विद्रोही हालत हेर्नु तपाईँ नाम मात्रै सुनेको भए यो जिउ बिलिभ गर्थे सम्झिन्थ्यो अहिले मैले गोर्खे चार्ली राखेको छु तर मेरो खास नाम चाहिँ अनिल ब्राह्मण हो यो मेरो इन्ट्रोडक्सन हो अन्नदाताहरूलाई बाप बाउ बनाएर राख्नुपर्छ क्या एसएलसी पास थर्ड डिभिजन मजा आउँदो रहेछ त अब म दार्जिलिङमा गएर भन्छु ठुल्ठुलो मान्छेसँग उठ्नु बस्नु छ मेरो अब भन्दा विश्वास लाग्दैन मेरो एकजना गर्लफ्रेन्ड थ्री थिए है सबैजनाको अनुहार किन यस्तो छक्क परेको होला हौ लाग्छ यार एकजना गर्लफ्रेन्ड थिए नाकको टोड्काभित्र औँला हालेर यसरी घुमाउँथे यसरी घुमाउँथे भित्रबाट अरू केही निस्केको जस्तो क्या होइन कि कोही नै हिरा निस्केको जसरी हेर्थे क्या त्यही औँलाहरूलाई निसङ्को छ वर्ष चुम्ने मेरो ओठ हो कि बोका हो हरेक छ वर्षको हरेक 14 फेब्रुअरीमा जुम्रा झाल्ने कहाँ यो गिफ्ट दिएर पनि छोडेर गई तर ब्रेकअप भयो मेरो भनेर चाहिँ मैले पनि फ्ल्यासब्याकमा सुनेको
म चाहिँ महादेवको भयङ्कर भक्त। हर हर महादेव, हर हर महादेव। म पनि भक्त हो, म प्रसाद चाहिँ लिन्न है, भाङ धतुरो लिन्न, तर त्यो दिन चाहिँ मिस्टेकली साथीहरूले खुवाइदिएछ। म झ्याप, एकदम झ्याप, मलाई केही थाहा छैन। आफ्नो गर्लफ्रेन्डलाई नि जबरजस्ती कन्यादान गर्दै गरेँ। भोलिदेखि ए त्यहाँदेखि म यस्तो सिङ्गल, एक यस्तो सिङ्गल सपना नि एक्लै घुमिरहन्छु। यो त भयो गर्लफ्रेन्डले धोका दिने कुरा, यो त्यो ह्यान्ड त्यान त्यो भइरहने कुरा हो। तर बिचमा मलाई अलिकति गाह्रो चाहिँ के भयो नि, मेरो रियल नाम भनेको थिएँ अघि, अनिल ब्राह्मण, ब्राह्मण बाहुन। अब ब्रेकअप पछाडि रक्सी खानु मिलेन, चिया खाएर उसलाई भुल्नु सक्दैन। तर मैले आँट गरेर छ वर्ष चाहिँ कन्टिन्यू चिया खाएर उसलाई भुल्ने, अरूलाई गर्लफ्रेन्डले धोका दियो, मलाई शरीरले पनि धोका दियो, तपाईँलाई धोका दिएको छ है। तपाईँको भिन्दै धोका, मेरो भिन्दै धोका, अर्कै धोका, साम्राकी जितु नितु जितु। तर मलाई भगवान्ले लास्ट अल्छी लागेको बेला बनाएस लाग्यो क्या, भगवान्ले त बना, भगवान्को नै कोही मान्छे बनाउने मिस्त्री त होला है त साइडमा। भगवान् यो भयो, कम्प्लिट भयो। यसको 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 आँखा अलिक ठुलो, नाक थानिदिन्छु, यसको ओठ सानो, कान पिचिक्कै, गालामा प्याक, भगवान् भयो। भगवान्ले म बाई चान्स अहिले त मर्दिनँ, भोलि पर्सि इन फ्युचर भविष्यमा प्लाट्ट मरिहाल्यो भने भगवान्सँग सोसल डिस्टेन्सिङ बाजाबाज हुन्छ मेरो। जे होस् आज म यहाँ उभिएर पर्फर्म गर्दैछु, मैले अघि त्यो बिहानदेखि भन्दैछु, म आज एउटा रहस्य खोल्नु गइरहेको छु। यो रहस्य खोलिसकेपछि तपाईँ यता आउँछ होला, म त्यहाँ बस्छु होला है। मैले बलिउडमा काम गरेको 16 वर्ष, साँच्ची नै हो, फेरि अचम्म अनुहार रे, मेरो लागि खुसी छैन, हाँस्नु न, अलिक खुसी हुनु। बलिउडमा काम गरेको, तपाईँले सिआइडी हेर्नु भएको छ, इन्डियन क्राइम सो, सिआइडी, सिआइडीमा 16 वर्ष थिएँ म। त्यहाँ सिआइडीमा त्यत्रो खेलेको मान्छे, अब जितु दाइ त हेरो भने नेपालमा हेरो हुन्न भनेर आएको। 16 वर्ष सिआइडीमा मलाई तपाईँले याद गर्नुभयो कि भने, लु हेरेको भने एकचोटि भन्नु त, याद गर्नुभयो। जे होस् तपाईँहरूले याद गर्नु सक्नु भएन होला, डक्टर सालुखेको ल्याब छ नि, त्यो ल्याबको पछाडि एउटा कङ्काल उदास भएर बसेको छ नि। जस्तै अरू मान्छेहरू लड्दाखेरि गन्द्र्याङ्ग गर्छ होइन, ढ्याक्क गर्छ, म लड्दा काडा कुडुक गर्छ। आफ्नो शरीरमा खोट लाउने यति धेरै चिजहरू छ, अरूलाई कहाँ खोट देखाउँदै हिँड्नु। संसारको सबभन्दा डेन्जर एक्सरे मेरो भएको थियो, मेरो यस्तो एक्सरे भयो, सम्पत्तिको नाममा यही हड्डीहरू मात्रै छ, भित्र कोट खोल्यो भने बिजोग छ राई। कस्तो एक्सरे भयो भने यहाँको हड्डी भाँचेको थियो, भाइ आऊ भने गएँ, गतिले एउटा स्लाइड बाल्दै कि मुटु कलेज त एचडीमा देखिरहेको नि हो। जे होस् एउटा शरीरको कुरा भयो, एउटा गर्लफ्रेन्डको कुरा भयो, अब थोरै शरीरको बारेमा म अझै भन्छु। शरीरभन्दा पनि भाइ साइन्टिस्ट भाइ, हेलो भाइको एक्सपेरिमेन्ट एउटा अलिक पुगेको छैन है, मच्छरले खुन्चुस् अरे, म मान्दिनँ, अरूले माने म मान्दिनँ, म प्रुभ गरिदिन्छु, मेरो घरमा आएर हेर्नुहोस् न, 4 मच्छरले डेली मलाई खुन्देर जान्छ। रिसर्च गर्नु है भाइ। तर
अरूको शरीरमा बडी बिल्डिङ हुन्छ के हुन्छ के हुन्छ, मेरोमा भयो भने चाहिँ एक्सपेरिमेन्ट हुन्छ होला। यो चाहिँ सिङ्गल पिस हो। तर हिजो डाइरेक्टर सर हिजोको घटना भन्छु ल, मोहन सर र म, मोहन सरलाई देख्दा मेरो ऐना अगाडि उभिएको जस्तो लाग्यो क्या, म जस्तै हिजो बाहिर आएँ होइन, मोहन सरले के छ होइन, त्यत्रो त्यत्रो हात होइन, के छ भाइ छर्ली राम्रो गर्नुपर्छ है, ल हुन्छ हुन्छ नि, दुईजना वेट मिसिन नचढाएँ, काँटा नहल्लेको हालत त्यो छ। अब आफू कवि होइन, पोइट आइडलमा म थिएँ, पोइट आइडलमा भोट माग्दा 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 हैरान भएर यहाँ आइपुगेको र त्यति बेला मलाई भोट दिनुहुने जति पनि मलाई चाहनुहुने मन पराउनुहुने दर्शकहरू हुनुहुन्छ, चिन्ता नलिनुहोस्, तपाईँहरूको फोनबाट फेरि मलाई भोट हाल्ने समय आएको छ, यो एउटा खुसी खबर। र अन्तिममा कवि भएपछि धर्म हो, दुई लाइन कविता त सुनाउनै पर्छ। दुई लाइन कविता भन्दा अगाडि म एउटा सायरी सुनाउँछु, हजुरले सुनाउनु हुँदै थियो अघि, अलिक मुटु दह्रो बनाएर राख्नु है, एकदम डरहरू डराउनु हुँदैन नि फेरि, तपाईँ त देख्दै पनि पर्दा पछाडि छ, लड्यो ओड्यो भने त फेरि। झ्यालबाट बाहिर हेर्दा बाहिर कोही थिएन, वा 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 वा, झ्यालबाट बाहिर हेर्दा बाहिर कोही थिएन, झ्यालबाट डेन्जर आउँदैछ है, झ्यालबाट बाहिर हेर्दा बाहिर कोही थिएन, बाहिर गएर झ्यालमा हेरेको झ्यालमा कोही थिएन। अन्तिम कविता मैले यो गर्लफ्रेन्डको जब गर्लफ्रेन्डको मलाई 15 किलो जस्तो यादहरू आउनु थाल्यो नि यसरी, त्यहाँबाट चाहिँ मैले दुई लाइन कविता लेखेर मैले कविता यात्रालाई पनि स्थगित गरिदिएको। फेरि अब यहाँ पनि अनुहार त्यस्तो अनुहार नबनाइदिनु हो तिरिका, कविता मेरै हो है, यताउति मात्रै हो। हातको मैला सुनको थैला के गर्नु धनले, मेरै हो है, मेरै हो। हातको मैला सुनको थैला के गर्नु धनले, अर्का गर्लफ्रेन्ड गन्दै बस्छु आनन्दी मनले। एकदमै राम्रो, मजा आयो, अङ्गालो मार्दा पनि भित्रसम्म यहाँ एकदा मात्रै छाला भेटिन्छ, मैले भने त भित्र बिजोक छ। मलाई यो सोमा कमेडी किरो राष्ट्रकै हिरोमा आएर एउटा कुरा गर्व लाग्न थालो, त्यो भगवान्हरूले समय आएपछि सबै कुरा दिन्छ भन्थ्यो गरेर छ क्या, डाइरेक्टर र पर्फर्मर सेम दिएको छ भनेको, भित्रैसम्म अँगालो मार्दा नि भेटिँदैन भने हाड मासु नि काँचो भनेर भेटिँदैन। एकदमै अनिलजी, दार्जिलिङबाट आएर हामी नेपालीहरूलाई नेपालको रियालिटी सोहरूमा हँसाइरहनु भएको छ, यो आज नयाँ होइन, धेरै साथीहरूले धेरै हँसाइसक्नु भएको छ। तपाईँ नेपालबाट के चाहनुहुन्छ? नेपालले मबाट के चाहन्छ? अनि तपाईँबाट विशेष पोइट आइडलको यात्रामा मेरो सेलेक्सन भइसकेपछि नै यहाँ अभिनय र आफ्नो क्षमतालाई देखाउनलाई म निस्किएको हो। दार्जिलिङमा कला धेरै भए पनि देखाउने ठाउँ थोरै छ, एउटा नेपाल एउटा देश हो है, यहाँ मैले आफ्नो कला आफ्नोमा भएको प्रतिभाहरू देखाउने एउटा प्लेटफर्म पाउँछु कि भनेर भट्किँदै हिँडेको। अहिले म के चाहेको छु भनेर म व्याख्या गर्न सक्दिनँ। ओके, तपाईँले चाहेको चाहिँ सरस्वती हो, मैले भनिदिइसकेको छ, टेन्सन नलिनु। जितु दाइलाई कस्तो लागिरहेछ? मलाई एकदम खुसी लागेको छ भाइ साहब, मैले पहिले एकचोटि भेटेर रहेछु है, फोटो पनि खिचेको थिएँ दाइ, यहाँबाट छिर्दै गर्दाखेरि है फोटो खिचेँ। तर गजब गजब चाहिँ के भने, तपाईँको त्यो प्रस्तुत गर्ने शैली र टाइमिङ
एकदम राम्रो लाग्यो. अनि आफूलाई नै तपाईँले आफ्नै शरीर र आफ्नै कुरालाई पनि विषयवस्तु राख्नु भएको छ, त्यो चाहिँ सबभन्दा रमाइलो छ. र तपाईँको हाउभाव पनि एकदमै राम्रो र पोइट आइडलमा आइसक्नु भएको मैले तपाईँको एकचोटि हेरेको पनि छु. अब यो कमेडी भन्ने चिज कुनै त्यस्तो नौलो चिज होइन, जसले जति गरे पनि जुनै ठुलो प्लेटफर्ममा गरे पनि विदेशमा गरे पनि खालि शैली फरक हुने हो. तपाईँको शैली एकदमै मलाई मन पर्यो. त्यसै पनि अहिले दार्जिलिङ, कालिम्पोङ, सिक्किम, खरसाङ, मिरिकतिरका साथीहरू जो आइरहनु भएको छ यता गुवाहाटीतिरका, एकदमै मिठो लवज, मिठो भाषा र एकदमै फरक प्रस्तुति लिएर आउनु भएको छ. त्यसमा पनि मलाई एकदम राम्रो लाग्यो. र तपाईँ एकदम राम्रो कलाकार पनि हो त्यो मलाई थाहा छ, सिरियल पनि बनाइरहनु भएको छ र स्ट्यान्डअप पनि एकदम राम्रो गर्नुहुँदो रहेछ. एकदमै शुभकामना छ, धेरै धेरै बधाई पनि छ तपाईँलाई, धेरै नै खुसी लाग्यो. विश अल द बेस्ट ब्रदर. थ्याङ्क यू सर. अहिलेको लागि भने तपाईँलाई अनिजी धेरै धेरै शुभकामना. शुभकामना छ, एकदमै मुरी मुरी शुभकामना छ. आगामी दिनमा अझ राम्रो अर्को हड्डीको कथा लिएर आउनु होला भन्दै. ओके, हाँस्ने हँसाउनेको यो दुनियाँमा तपाईँ हाँसिरहनु भएको छ, हामी हँसाइरहेका छौँ, यानि कि तपाईँलाई मनोरञ्जन दिइरहेका छौँ. अहिले भने हामीलाई हँसाउने यो जोस, सागर, इनर्जी भर्नको लागि हामीलाई साथ दिने सहयोगी संस्थाको लागि एउटा छोटो कमर्सियल ब्रेक. जनता टेलिभिजनमा हास्य व्यङ्ग्य कार्यक्रम कमेडी किरो राष्ट्रको हिरो. आज फुलपातीको दिन, सबैको घर घरमा दसैँ आइरहेको छ, रमाइलो भइरहेछ. दसैँ भन्ने बित्तिकै आफैमा यस्तो रमाइलो, नयाँ लुगा, सुटमाला, त्यति मात्र होइन टेलिभिजनको पर्दामा अर्को एउटा हास्य व्यङ्ग्य खुराक भरिएको कार्यक्रम कमेडी किरो पनि नयाँ. अब भने हामी तपाईँलाई अर्को एउटा रमाइलो प्रस्तुति प्रस्तुत गर्न चाहन्छु. अहिलेको लागि भने ढिला नगरीमा स्टेजमा बोलाउन चाहन्छु आजको गेस्ट आर्टिस्ट हुनुहुन्छ, या भनौँ गेस्ट पर्फर्मर पनि हुनुहुन्छ. उहाँ लामो समयदेखि नेपाली हास्य व्यङ्ग्य रङ्गमञ्चमा आफ्नो अभिनय गर्दै आउनुभएका, आफैमा लेखक, निर्देशक पनि, स्ट्यान्डअप कमेडियन पनि हुनुहुन्छ, धेरै भूमिकाहरू पनि निर्वाह गरिसक्नु भएको छ, धेरै सिरियलमा अभिनय गरिसक्नु भएको छ. उहाँलाई धेरैले डेभिड भनेर चिन्छन्, तर उहाँको रियल नाम रहेको छ सुजित थापा. डेभिडलाई म आफ्नो प्रस्तुतिको लागि स्टेजमा बोलाउन चाहन्छु, एकचोटि जोरदार तालीले स्वागत गरौँ. नमस्कार काकाहरू, काकीहरू, मामाहरू, माइजूहरू, अङ्कलहरू, आन्टीहरू, गर्लफ्रेन्डहरू, बोयफ्रेन्डहरू त देख्दिनँ. उहाँहरूलाई मनदेखि, मुटुदेखि, कलेजदेखि, फोक्सोदेखि, आन्द्रा बुढीदेखि, शिरको टुप्पीदेखि पैँतालासम्म डल्लै स्वागत गर्न चाहन्छु. यो चाहिँ दिनेश भाइको लागि नेक्स्ट जेनेरेसन टाइपको वेलकमिङ हो. सन्चै हुनुहुन्छ नि? सन्चै छैन भने नि हुनेवाला केही छैन, गर्नेवाला केही पनि होइन, नेपालीको चलनै यही हो सन्चै हुनुहुन्छ भनेर सोध्ने. मेरो नाम चाहिँ सुजित थापा डेभिड. अब 10-12 वर्ष अगाडि जब म कलाकारितामा प्रवेश गरेँ नि, त्यो बेला अब जस्तो जितु दाईको मुन्द्रे भनेर थियो नि, त्यस्तै एउटा नाम राख्नु पऱ्यो भनेर डेभिड भनेर राखिहालेँ. त्यसपछि जिन्दगी सधैँ क्रेडिटमा चलिरहेको छ. बजाउनुपर्छ है सर पाएको बेलामा. म नि घरमा झ्याम्की झ्याम बजाउँछु भात है. अनि फेरि अर्को कुरा के छ भने, जसले जुन चिज धेरै प्रयोग गरे नि त्यो लोप हुन्छ भन्ने छ नि है, त्यही भएर टाइम टाइममा दिइराख्नुपर्छ. क्रेडिट यति धेरै क्रेडिट कि हेर्नु, चिया पसलमा क्रेडिट, तरकारी पसलमा क्रेडिट, औषधि पसलमा क्रेडिट, होटेलमा क्रेडिट, रक्सी पसलमा, ए यो त भन्नु मिल्दैन क्या रे, भनिदिन्छु म. अब यहाँ नखाने को छ र? अब जितु दाई अहिले तनावले खाइरहनु भयो होला. दिनेश भाइ, दिनेश भाइ बिचर बियरको बोतल जत्रो छ, उसको कोटै 5 बोतल हो. अब यहाँ ककरले खानुहुन्छ एकचोटि हात उठाउनुहोस्. उठ्दैन भने मलाई थाहा छ, कार्यक्रम हेरिसकेपछि घरमा गएर राम धुलाई भेटिन्छ भनेर टेन्सन लिनु पर्दैन. अहिले बेलुका जक्सनमा सँगै भेटिन्छ नि, सेल्फी हानेर म सबको घरमा पठाइदिन्छु. क्रेडिट पनि यति धेरै क्रेडिट भयो कि अब कोरोनाले गर्दाखेरि चाहिँ मलाई धेरै फाइदा. कोरोनामा तपाईँहरू चाहिँ घरभित्र बस्नुभयो होला, अब डराउनु भयो होला, म त पुरा चिल हानिरहेको थिएँ. त
टक्क मार्क्स लायो साउजी ती हुन्छ साउजीको अगाडि हेलो भन्दै गयो चिन्दैन त्यति मात्र कहाँ हो र मार्क्स टक्क लाएर गइसकेपछि रेस्टुरेन्टमा एउटा गर्लफ्रेन्डसँग बसिरहेको छ बुढी तीबाट हिँड्छ चिन्दिनँ कति खुसी है त्यति मात्र कहाँ हो र भने कति फाइदा कति फाइदा अझ म त कलाकार परेँ होइन जुन पसलमा मैले 2 वर्षदेखि तरकारी उधारो खाइरहेको थिएँ टक्क मार्क्स लाएर अब म त भद्रगोलको माने पनि अलि नाखे बोली गएर ए साउजी 10 किलो प्याज हाल्नु न भने हुन्छ भनेर हालिदिन्थ्यो अनि म चाहिँ भर्खरै मानबहादुर थापा यो घरमा बस्छु लेखिराख्नु है भनेर 2 चोटि फेरि हान्दै आउँथेँ क्या म पहिलो उधारो छँदैछ दोस्रो उधारो पनि अब मास्कको अर्को एउटा फाइदा हेर्नुहोस् है अब कोरोनामा बुढीलाई घरमा कति राख्नु भनेर एक दिन ए बुढी असनतिर घुम्न जाउँ भनेर गइयो टक्क गाडी एक ठाउँमा राखेर बुढीलाई हात समातेर 90 टाइपको फिलिङ आउँछ नि त हाम्रो चाहिँ त्यो 90 उमेर भएर बुढीसँग मास्क लाउँदै हिँड्दै थिएँ जितु दाईको फोन आयो ठ्याक्क फोन हेरे ए भाइ छक्का पन्जा 3 त मैले छोडेँ नि भन्नुभयो है अनि हुँदैनुहोस् दाई केही टेन्सन छैन 3 त मेरो पनि रोल गरेको पछि दीपक दाईले काटिदिनु भयो तपाईँ त हिरो हुने मान्छे हो दाई भनेको त्यसपछि हेरेको प्यारी पनि गर्नुभयो दाईले होइन लगत्तै भन्दै थिएँ ल बाबु यस्तै छ अब के छ तिम्रो कस्तो चलिरहेछ दाई मेरो त bindas.com चलिरहेछ भनेर भने फोन राखेँ फोन राखेपछि अब श्रीमतीको हात त समाउनु पऱ्यो श्रीमतीको हात समाउँदै मजाले अगाडि बढिरहेको छु अनि श्रीमती बोल्दिनँ अनि बुझिस् आज एकदम भोक लागेको छ हाफ प्लेट मोमो टन्न खानुपर्छ भन्ने त्यो पनि बोल्दिनँ फेरि अगाडि गएर बुढी रिसाई कि भनेर फकाउनु पऱ्यो भनेर ल आज हेभी सपिङ हान्यो तँलाई एउटा लिपस्टिक किनिदिउँला भनेको नि बोल्दिनँ अगाडि गएर किन बोलिँदै यो श्रीमती भनेर यसो हेर्छु त मास्क खोलेर हेर्दा त अर्कैको श्रीमती रामधुलाई भेटिगयो है अनि उधारो खाएको अर्को फाइदा हेर्नुहोस् है उधारो खानुभन्दा अगाडि मलाई ढाड गर्दनको समस्या एकदमै जबदेखि उधारो खाएँ त्यसपछि यो रोग थेरापीले निको भएको छ हुने के भने घरबाट निस्क्यो यता चिया पसल पर्छ उता हेर्नु पऱ्यो नि होइन मुन्टो यता बटार्नु पऱ्यो फेरि यता 2 पाइला होइन तरकारी पसल पर्छ मुन्टो यता बड्कायो फेरि किराना पसल अनि काममा जाँदाखेरि यसो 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 गर्दा गर्दै यो रोग त पुरै ठिक भयो अझ बेला बेलामा साउजीहरूले भेटेर दिने फुल बडी मसाज त फ्रीमा पैसै खर्च भएन अस्ति एक दिन हिँडिरहेको थिएँ त्यही बेलामा हिँडिरहेको थिएँ बिर्सेछ यसो यसो गर्न मासु पसलले देखिहाल्यो ठ्याक्कै दाइके जस्तो अनुहार थियो च्याप्प समातेर मुख दिइहाल्यो त है मुख हनुमान जस्तो भयो अब भएन घर फर्कनु पऱ्यो भनेर गएको बुढी के हो आज त हनुमानको क्यारेक्टर थियो है क्या भनेर मक्क पर्थ्यो त्यसपछि फेरि अर्को एक दिन अब यस्तै यस्तै आफ्नो त दैनिक दिनचर्या नै यस्तै यस्तै भइरहेको थियो अब के डाइलग सम्झेर हिँडेको थिएँ कि कहाँ के सम्झेर हिँडेको थिएँ यसो यसो गर्दा अगाडि विद्युतको पोल देखेन र ढुवाङ्ग ठोकेर टुटुलको उठेको फेरि घरमा गएँ श्रीमती के हो आज त नयाँ क्यारेक्टर हो क्या हो भन्छ अब भनिन्छ नि सफल लोग्ने मान्छेको पछाडि एउटा महिलाको हात हुन्छ भनेर यो उधारो खानेमा चाहिँ मेरो श्रीमतीको ठुलो हात छ हेर्नुहोस् अब सुटिङ हुन्छ महोत्सवतिर गइन्छ विदेशतिर गइन्छ पैसा अलिअलि भयो अनि ए बुढी त्यो फलानुले बढी ल्याङ हानिरहेको छ त्यसको पैसा तिरिदिउँ कि भन्दाखेरि बुढी के हुन्छ कहाँ पैसा तिर्ने अहिले तिरेर के हुन्छ 5-6 महिना राखौँ न फाइनेन्सतिर 16-17% ब्याज आउँछ अनि त्यो ब्याजको पैसाले मजाले घरमा प्याज ल्याएर खुवाउँला मेरो बुढी फेरि पैसामा ब्याज र तरकारीमा प्याज भनेपछि हुरुक्कै त्यो भनेर फाइनेन्समा राखिदिएको थाहा पाइहाल्नु भने फाइनेन्स पनि टाप आफ्नो पैसा पनि टाप अहिले जिन्दगी यत्तिकै बितिरहेछ अब मेरो 2 पुस्तासम्म चाहिँ ढाड दुख्ने रोग चाहिँ निको हुन्नु होला जस्तो मलाई लागिरहेछ अनि मार्क्स बिस्तारै कम भयो हेर्नु अब कोरोना पनि घट्यो दिमाग त लाउनु पऱ्यो सबहरू कहिलेकाहीँ घरै आइपुग्ने नि अब आफ्नो पऱ्यो कलाकार अनि सुजित थापा डेबिट हुनुहुन्थ्यो मेरो डोली नआएको भन्ने म गएर अङ्कल जाउँ फिल्म खेल्न अलिकति एबनर्मल जस्तो बिहेभ गरिदिने अनि बुढीलाई सिकाउँथेँ क्या बुढोलाई त कोरोना भएको छ जानु नि त भित्रै भेट्न अनि सुजितजी हुनुहुन्छ हुनुहुन्छ हुन्छ भित्र कोठामा कोरोना लाएर सुत्नु भएको जानु न भेट्न हुन्छ होइन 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 पैसा त बरु जिन्दगीभन्दा ठुलो कुरो पैसा होइन यो टाइपको अनि पछि मार्क्स कम भएपछि चाहिँ म पिपी युज गर्न थालेँ छुट्टै पर्सनालिटी टक्क लायो बाहिर घरबाट निक्लायो भने सबैले नमस्ते स्वास्थ्यकर्मी भन्ठान्दा रहेछन् अनि साउजीको त्यो मासु पसलको साउजीको अगाडि गयो साउजी भन्यो ओहो सर नमस्ते तपाईँले गर्दा हामी बाँच्छौँ भनेर दिइरहेको छ
त्यसपछि अब कोरोना पनि सक्यो, मेरो दिनचर्या यत्तिकै, अहिले पनि आउँदाखेरि यत्तिकै हो। 61-62 जनआन्दोलनपछि सबभन्दा फस्टाको बिजनेस भनेको नेताको बिजनेस र नेटको बिजनेस, होइन? जितु दाईले धेरै पटक प्रोग्राममा भन्नुहुन्छ, अब यो सोसियल साइटहरूले यति धेरै हामीलाई एडिक्ट बनाएको छ नि, इन्स्टाग्राम, टिकटक, आमाम टिकटक। अस्ति एउटा नारायणपुरमा सेल्फी हान्दै यस्तो टिकटक बनाएको नारायणै भएछ त्यो मान्छे। फेसबुकमा 4-5 आइडी नहुने झन् केटी मान्छेको त धेरै आइडीहरू, होइन? अब हामी कलाकारको त 1-2 बनाउनै पऱ्यो, जितु दाईको त अरूले नै बनाइदिन्छ नि, त्यो राम्रो छ। फेसबुकको कुरा गर्न चाहन्छु, फेसबुकमा एउटा कविताबाट सुरु गर्छु है त। प्रिय तिमीलाई जब पहिलोपटक फेसबुकमा देखेँ, हो उहाँले भन्नुभयो, उहाँ नि मैले भने त मजा आउँदैन है। प्रिय तिमीलाई जब पहिलोपटक फेसबुकमा देखेँ, अनगिन्ती स्टार्ट टाइममा दिनु पऱ्यो नि ब्रदर, अनगिन्ती स्टाटस अनि कमेन्टहरू लेखेँ, यो हो नि त। तिम्रो हरेक प्रोफाइल पिक्चरमा लाइक अनि कमेन्ट ठोक्थेँ, तिम्रै म्यासेन्जरको म्यासेजको रिप्लाईको आसमा भान्सा अनि टोइलेटमा शुद्ध मोबाइल बोक्थेँ। तर प्रिय, जब तिमीलाई प्रत्यक्ष रूपमा पहिलोपटक भेटेँ, भगवान् कसम, ठाउँको ठाउँ डङरङै ढले। मैले सोचेको थिएँ म बनाउँछु तिमीलाई मेरो दिलको रानी, भेट्दाखेरि त तिमी पुरै भाँडा मान्ने खरानी। फेसबुकमा जसले 90 डिग्री एङ्गलबाट फोटो राखेको हुँदैन, यसरी राखे हुन्छ, यसरी राखे हुन्छ, कसैले आँखा मात्रै राखे हुन्छ, त्यो भाँडा मान्ने खरानी। फसेलाई सबैले सम्झिनुपर्ने कुरा। अनि फेसबुकको प्रोफाइल नेमबाट जाउँ है। प्रोफाइल नेम रिक्वेस्ट आउँछ, फेसबुक रिक्वेस्ट आउँछ, दुखी आत्मा मरे। अब आत्मै दुखी भए मान्छेसँग के फ्रेन्डसिप गर्नु है? फेरि अर्को आउँछ, चिना हराएको मान्छे मरे। बिचरा एउटा चिना त राम्रोसँग राख्न सक्दैन, त्यसले सम्बन्ध के राम्रो राख्ला। अनि अर्को आउँछ, धादिङको एक्लो केटो मरे है। अब अर्को आउँछ फेरि, छुच्ची केटी म भने आउँछ, त्यसको 7 बोयफ्रेन्ड हुन्छ, फेरि इनोसेन्ट केटी म भनेर आउँछ। अब यो प्रोफाइल नामबाट भयो। अनि स्ट्याटस, हुन त हाम्रो नारी प्रधान देश हो नेपाल, तर जुकरबर्ग ब्रोले पनि नारीहरूलाई नेपालमा फेसबुकमा चाहिँ धेरै स्पेस दिएको छ, हेर्नु है। हामीले एउटा कमेन्ट हालौँ, स्ट्याटस हालौँ, होइन, आज यो संसारदेखि वाक्क छु, आई वान्ट टु डाई भनेर हाल्नुपर्छ। केटी मान्छेले हाल्नुभयो भने, ओ बेबी टेक केयर, लाइफ इज प्रिसियस, टेन्सन नलिऊ, डक्टरकोमा जाऊ, म छु नि बेबी भन्ने 100, 200, 500 कमेन्ट आउँछ। हामी केटा मान्छेले आज जिन्दगीदेखि वाक्क लाग्छ, आई वान्ट टु डाई भने, साला अन्नको दुश्मन धरतीको बोझ, त 10 अगाडि मर्नुपर्ने। अर्कोले दिन्छ, डोडी स्पोन्सर म हान्दिउँ, यो भन्छ, होइन? अब त्यसपछि अब म्यासेन्जरमा हो, सकिहाल्छु, अब म्यासेन्जरमा हो, हेर्नु, म्यासेन्जरले इङ्ग्लिस हामी नेपालीको उसै त ढुटो, त्यही माथि पिठो बनाइदिएछ, हेर्नु, हेलो के छ, हाउ आर यु भन्नुपर्ने हो नि त, होइन? लेख्दा हाउ हुन्छ, यु आर मात्रै हुन्छ, अनि हाउ यु डुइङको यस डु यु मात्रै हुन्छ, के छ खबरको के छ, के अरे त्यो न्युमेरिक छ हुन्छ, के छ केबिआर। अब बच्चाहरूले के सिकौँ, होइन? सोसियल साइट सबैले राम्रोसँग चलाउनुपर्छ, सोसियल साइटले गर्दा नै आज देशको कुना कन्दा र विदेशका ठाउँबाट हामी जस्तो कलाकारहरूलाई प्रोग्रामहरू आउँछ, तपाईँहरू जस्तोलाई प्लेटफर्म आउँछ। सोसियल साइटलाई सबै मिलाएर चलाउनुपर्छ, जान्यो भने गुगल बाजेले स्टुडेन्टदेखि लिएर हामी कलाकार सबैलाई एउटा ज्ञान सिप, कस्तो कस्तो चाहियो त्यस्तो दिन सक्छ। हामीले मिलाएर चलाउनुपर्छ। र जाँदा जाँदै हाम्रो जितु दाई र मेरो चाहिँ यो ज्वाइँ साहब अहिले आजदेखि हलहरूमा बवाल चल्या छ, ज्वाइँ साहबको अग्रिम शुभकामना भन्न चाहन्छु। तर जितु दाई, योभन्दा पहिला ज्वाइँ साहबको टिम मसँग आउनुभएको थियो है, डाइरेक्टर साहब र प्रड्युसर साहब, अनि आउनुभयो, सुजित थापा डेभिडजी, यो फिल्म छ, तपाईँ खेल्नु पऱ्यो, अनि फिल्मको नाम के भने ज्वाइँ साहब भन्नुभयो, अनि म त मेरो ससुरालीको जेठो ज्वाइँ हो, यसो गरौँ न डाइरेक्टर साहब, अब म त कमेडियन कलाकार, अब हिरो बन्नु र भनेको, हेरेको प्यारी हेरेनौ भाइ, जितु दाई त हिरो भएको छ भन्नुभयो। अनि मलाई आत्मबोला आयो, हो दाई पनि राम्रो कलाकार, म पनि कलाकारै हो, ल हुन्छ त, तर मेरो एउटा सर छ भने, अनि उहाँले के, म जेठो ज्वाइँ भएको हिसाबले मलाई चाहिँ ठुलो ज्वाइँ अथवा जेठो ज्वाइँ टाइटल फेर्नुहोस्, अनि म खेल्छु भनेको, उहाँहरू कन्फ्युज, उहाँहरूको चाहिँ ज्वाइँ नै चाहिएको रहेछ, मात्र ज्वाइँ। अनि त्यसपछि जितु दाईका जानुभएछ, जितु दाई त सानो ज्वाइँ,
होइन त्यही भएर अहिले सानो जमी बनाऊ पछि ठुलो जमीमा तपाईँले सम्झौँला भनेर भन्नुभएको छ. अब त्यसमा अहिलेको फिल्मको लागि दाइलाई मनदेखि मुटुदेखि कलेजदेखि एकदम शुभकामना. नवदुर्गा भवानीले हामी नेपाली सबैलाई लगायत दाइको फिल्मलाई सुपर भन्दा नि डुप्पर होस्, अर्को फिल्ममा दाजुभाइसँगै काम गर्न पाइयोस्, यो चाहिँ मेरो मार्केटिङ. र आजको कार्यक्रम यस कमेडीको हिरो राष्ट्रको हिरोमा जतिजना सहभागी हुनुहुन्छ उहाँहरूलाई अर्को एउटा ढोका खुलेको छ. मेन्टरहरू हुनुहुन्छ, मेन्टरहरूलाई पनि सलाम छ. अझ राम्रो गर्दै जानुहोला, पञ्च लाइन कसरी कहाँनिर डेलिभरी गर्ने उहाँहरूले सिकाइहाल्नुहुन्छ. यो एउटा राम्रो स्टेज हो, जनता टेलिभिजन, रमाइलो एसजी लगायत म्युजिक नेपालको प्लेटफर्मबाट संसारभरि यो कार्यक्रम हेरिदिनु होला भन्ने आशा गर्दै म तपाईँहरूकै हाँस्य कलाकार सुजित थापा डेभिड ओजेल पर्न चाहन्छु. नमस्ते, शुभ बडा दशैं. ओके दाई, हजुर ओजेल पर्ने होइन, एकदम मजा आयो. धेरै पछि दाईको यो प्रस्तुति हेर्दा एकदम आनन्द भयो. कस्तो भइरहेछ हजुरलाई चाहिँ यो प्रतिस्पर्धामै भाग लिए जस्तो भइरहेछ कि के जस्तो? होइन, अब यस्तो हामी चाहिँ अब स्टेजमा हजारौँ लाखौँको अगाडि पनि गरिरहेको अवस्था, भाइले पनि सबैले, त्यसले गर्दाखेरि आज यति नजिकबाट पर्फर्म गर्न पाउँदा, अब जज टाइपको दाई हुनुहुन्छ, यति नजिक हुँदा क्यामराम्यान सरहरू हाँस्दा, सरहरूले टाइमिङमा बजाउँदा एकदमै थ्याङ्क यू, रमाइलो लाग्यो. स्योर होइन दाई, जस्तै हामी कलाकार या त जजको हिसाबले या त साथीको हिसाबले हामी अरू नयाँ कमेडियनलाई त यो राम्रो भयो यसो गर यस्तो गर भन्ने, जस्तै आज उहाँ त एउटा राम्रो राष्ट्रिय लेभलको कमेडियन, दाईलाई चाहिँ कस्तो लाग्यो? मैले डेभिडजीको टेलिसिरियल चाहिँ धेरै हेरेको, दाजुभाइ भेट पनि भएको, टेलिसिरियलको गेटअप त मेरो पनि त्यही हो त्यही हो, तर यही चाहिँ हेर्नु, मैले स्ट्यान्डअप चाहिँ हेरेको थिइनँ, तर स्ट्यान्डमा कस्तो मजाले कन्फिडेन्स फिल गर्नुहुँदो रहेछ. हुन त बाहिर गरिरहनु भएको थियो, अमेरिका गरेर एक महिना गरेर अस्ति गरेर आउनु भएको रहेछ, तर एकदम टाइमिङ र कन्फिडेन्स लेभल र त्यो प्रस्तुत गर्ने शैली एकदमै मन पऱ्यो. म फर्स्ट मैले तपाईँको हेर्न पाएँ, मलाई एकदमै खुसी लाग्यो, डेभिडजी साह्रै खुसी लाग्यो. फिल्मसँगै खेलाउँला, यो ज्वाइँसम्म चाहिँ तपाईँलाई लिन मिल्ने थिएन किनभने तपाईँको हाइट मिल्ने थिएन, त्यही त यो तपाईँको हाइट तपाईँ चाहिँ हाम्रो नीतिजीसँग बराबर हुन्थ्यो. यो फिल्ममा चाहिँ बराबरको हिरो चाहिएको, किनभने सानो भएर पो नीतिजीले मलाई भित्राएर लानु भएको छ, भित्राउनु भएको छ त, ठुलो भयो त उहाँले भित्राउनु पर्थ्यो. ठिक छ, पैसा तिरेरै टिकट काटेरै हेरिन्छ, त्यसपछि दाजुभाइको फोनमा रिभ्यू केही छैन, टिकट तपाईँले काट्नु परेको म भेट्छु. नेपाली चलचित्रमा माया गरिन्छ भने कृपया टिकट काटेरै हेरौँ भन्ने सोच हो, कति राम्रो सोच. र डेभिड भाइसँग सँगै स्टेजमा नि पर्फर्म गरौँला, सँगै फिल्म पनि खेलौँला. तपाईँलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू भेरी मच. सुजित थापा डेभिड सरलाई म दाईसँगै राख्न चाहन्छु, एकचोटि जोड ओके. एकदम रमाइलो हाम्रो आजको अतिथि कलाकारको प्रस्तुति हेऱ्यौँ. लामो समयदेखि हास्य व्यङ्ग्य क्षेत्रको हाइवेमा आफ्नो यात्रालाई यात्रा गरिरहनु भएको कलाकार, अग्रज कलाकार सुजित थापा डेभिडको प्रस्तुति हेरिसक्यो. ओके, अहिले पनि म अलिकति फेरि सुदूर पश्चिमलाई जोड्न चाहन्छु. अछामबाट आउनुभएको छ, एकदमै यो अलिक फरक र रमाइलो हुनेवाला छ यो प्रस्तुति. यति बेला म स्टेजमा बोलाउन चाहन्छु भीम कुमारीको लागि जोरदार तालीले स्वागत गरौँ. फाँचो दाई भक्तो बनाको घाँस हे तमलाई क्याको खाँचो जापो जाउँ म ज्यापोहरू खास्यो. बुढालाई भन्नु पर्ने थियो, बुढाका सात्यालाई भनेर बिग्रियो. फेरि यो भिडियो कल भन्ने हरि मर्यो. आजकलका जमानामा राम्री बुढी त कसै कि नहुन् भाइ. जहाँ गया पनि छोरा टाँखा लाउँदा, घर गयो भनेपछि बोई आँखो लाउँदो साह्रै हर. हेलो यास क्या भन्यो? तमीसित 10 वर्षसित लभ गरेर मेरो भुँडी ठुलो भएन, हिजो मात्र यहाँ कार्यक्रममा आएँ, जितु मुन्द्रेसँग बस्यौँ, भुँडी ठुलो भइगयो एकै थिएँ. यसै यसै नहुने नहुने बाँची लगाएपछि त यहीँ काठमाडौँमा एकजनासँग आई लप्या लप्यायो भने लपाडी अहिले पहिलो जाने हो नि होला. ओके, थ्याङ्क यू भेरी मच. यहाँभन्दा बढी न कचकच. अब राम्री त हुनै छैन भने
अब यसरी राम्री भइकन नापेको न काठमाडौँसम्म पुगु, कति गाउँका भारी बोकु होइन, कति गाउँका दाउरा बोकु, यसो कहिले काहीँ आइकन यहाँ सहर बजारतिर राम्रा राम्रा छोरेटाहरूलाई हेरौँ, यसो सहर बजार काठमाडौँका बजारमा सेउसी भएर यसरी हट्न आऊ भनेर आया कि यो पोइ भन्ने सताएको सताइ काठमाडौँ आउन पनि कति गाह्रो हामी त सुदूरपश्चिमका मान्छे किन होइन, अब काठमाडौँमा कार्यक्रमका लागि आइजाउँ भनेदेखि नआएँ, एक त्यो बस भन्नेले सतायो, बसमा बल्ल बल्ल काठमाडौँ पुगेछ, त्यो पठाओ भन्नेले सतायो, कार्यक्रमको यसो यसो लोकेसन थच थच थिचेखन्न कार्यक्रमका लोकेसनमा आएँ, 3 घन्टा भइगयो पऱ्यो त्यो नयाँ पानेश्वर भन्ने कहाँ घुमाएको छ। यस्ता रिस उठे मेरा त अब केहरू, मेरा अछाम जसो भइदिए भए त्यसलाई जानेको थिएँ मैले, यस्तो अब सुहाउँदा पनि सुहाउँदैन अब महिला मान्छे त्यस्तो गर्नु होइन, त्यही भएर 2 घन्टा भइगयो त्यो घुमाएको छ, राम्री मान्छे देखेर होला, ठ्याक्कै 2 घन्टा घुमायो, घाम पनि चढेको थियो, माथिबाट पानी पनि बर्सेर आएको थियो होइन, घाम पानी बर्स्यो, अलिअलि लगाएको लिपस्टिक पाउडर झऱ्यो, यत्र यत्र दाह्री देखेर छाडेर गयो, त्यसलाई थाहै थिएन म चाइनिज माल्नु भन्ने, म त खतरा, बाहिर प्याकिङ छुट्टै भित्र प्रोडक्ट छुट्टै, तर्सेर गयो बिचार तर्सेर गयो, अनि अब यस्तै हो देख्नुभयो उही नपरे भाइ मुदुडे पनि आएको रहेछन् हो मुदुडे सुन भ्याएपछि जहाँ लाए पनि भयो, सुन नहुने मान्छेले कानमा लाउने, सुन बढी भ्याएकाले त यहाँ लाउने काठमाडौँमा जाने बेला त अब यहाँ लाएर जाने हुन्छ, त्यो चस्माका हेममा लाउने लेन्स चेन्ज हरिले कि त्यसै त्यो चस्मा आँखाका यो लेन्स नभएको चस्मा लाउँदा चाहिँ उहिले तिमी लाउने हो नि छ धुलो पर्ने हो नि त नि फेरि औँला छिराएर मजाले नाक आँखा मिच्ने हो नि ल यो 20 रुपियाँ मेरा तर्फबाट त्यो चस्माका त्यहाँबाट सिसा हालि अहिले त यो दिनेशलाई दिनुपर्छ यो दिनेशलाई दिने हो ल ल हुन्छ यो जहाँ गए पनि चुल्ठाबाट छोराटा नछाड्ने भयो घर मेरा छोराछोरी पनि यस्तै छन् छोरो बा कपाल सपाल काट्नुपर्छ राम्रोसँग स्कुलमा पढ्नुपर्छ भनेको यति लामा मेरा भन्दा लामा चुल्ठा नकाट नकाट कि नकाट भनेर त्यसलाई कति कराउनु पर्दो चाहिँ अझ यहाँ क्या चुल्ठा यो आला फेला पर्दा गाह्रो साह्रै सतायो सर त्यही भएर आक्यौँ काठमाडौँ राखेँ बरु म यो तम्रा नाभे फिल्मबाट नानो नानो रोल भ्या दिएल मलाई घर पुइदेखि पनि रिस उठ्यो छोराछोरीदेखि पनि रिस उठ्यो सबैका छोराछोरी पड्डा लेख्था पल्ला घर धौलीका छोराले 4 विषय लायो अरे अनि अझ पल्ला गाउँ त्यो किथीको छोरो त्यो कालापट्टको छ त्यसले पनि 6 विषय लायो भन्यो मेरो छोरो भन्ने फर्स्ट भइ मर्यो 6 विषय लाएर फर्स्ट भइगयो सबैका छोराछोरी 1 विषय 2 विषय 3 विषय लाउँदा मेरो छोरो फर्स्ट हुँदो फर्स्ट हुनु राम्रो होइन नि त विषय लाउनु पऱ्यो नि त सक्या त 5-6 विषय लाउनु पऱ्यो नभए अरूका जसरी 1-2 विषय पनि लगाइदिनु पऱ्यो तब पो मेरो नाक ठुलो होला त साह्रै सतायो यो छोराछोरीका साह्रै झाल यो दारुखाने पोइका साह्रै झाल त्यसपछि अब काठमाडौँ आउँछु यो कमेडी भन्ने छ चल्याएको कहाँ पो सो चल्याएको छ कमेडी किरो राष्ट्रको हिरो भन्यो अब राष्ट्रको हिरो मात्र होइन राष्ट्रको हिरो नि बनाऊ भनेर आएँ स्याउसी युट्युबमै अझै त सजिलो देखेँ युट्युबमै थच्या थच्या थिचेपछि हुँदो मेरा मोबाइल त खतरा फेरि मेरा बोयफ्रेन्डहरूले विदेशबाट पठाइदिएको यहाँ बोलेर हलो यसो भनेपछि त्यो आउँछ होइन अझै मैले हलो कमेडी भने अनि आयो कमेडी त आयो अनि त्यसपछि के अरे कमेडी त आयो तर के हार्नु आजकल त कमेडी भनिकन क्या पाउँदो फिल्म हो म त हेर्नै पनि साह्रो मान्छे कमेडी हेरौँ भनेखन् न है अनि बल्ल बल्ल त्यो कमेडी आयो मनोज गजुरेलको आयो मनोज गजुरेललाई चिन्ता छ नि मोटामोटा छ नि हेर्छु हेर्छौँ मेरा उहिलेको बोयफ्रेन्ड त्यसपछि उहाँको कमेडी आयो यसो कमेडी हेरौँ भनेर हेरेँ अझै त नयाँ भिडियो जति कमेडी रहे पनि एक पनि कमेडी नै जम्मै रुने धुने भिडियो मात्रै अब त्यसरी त कमेडी सिकाइ भएन अब के गरौँ भन्ने त्यस जितु नेपाल हेरौँ नि त थैँ उहिले त मुद्रा बेखान आउँदा चाहिँ गाह्रो छ फेरि कपाल मात्रै होइन अरू चिज पनि त धर्ला भन्ने डर त्यसपछि हो नि अब के गर्ने
यो जितु नेपालको हेरौँ त भनेर चाहिँ त्यसो सर्च गरेर हेरेँ। अब त्यहाँ त कमेडी छाडिकन अझै त बड्डा डान्स हर्ने भएका रहेछन्। सबैका ज्वाइँ साहब मेरा त उहाँ साहब कसो अरे कसम बत्तीको कसम बत्तीको यो संसारमा कोही छैन तिमी जत्तिको। यहाँ त राम्रो गाउन पनि आउँदैन नाच्न पनि आउँदैन। यहाँ त राम्रो गाउन नाच्न आए त म हिरो हिरोइन भइहाल्थ्यो के के कमेडी हुनु पर्थ्यो। तर यति हेरिसकेपछि अलिअलि मेरा उहाँ पाहाडतिर नापे मादल बजाएको दमा बजाएको नाच्दो छ त्यो पनि बुढी भुल्ली यहाँ अब क्याहरू डान्स देखेर भुल्ली क्या। अब यस्तै हो अब अनि त्यो गाडीमा बस्दा बस्दा हेर्नु अच्छा अब आएँ अछामबाट यहाँ आउनु पऱ्यो कार्यक्रममा सहभागी हुनु पऱ्यो यहाँ आएँ गाडीमा बस्दा बस्दा मेरो त क्या भन्नु हेर्नुहोस् अब यो क्या भन्दा छन् मेरा त आसन ग्रहणका क्या भयो धजिया उडी गयो। त्यहाँबाट यहाँ आउँदासम्म 36-38 घन्टासम्म आसन गर्न गर्दा कसै हालत बिहा हुन्न अब त्यो त त्यो प्लेन नि उड्नेलाई थाहा हुँदैन कसो कसो मुटु कलेजो ठोक्किने यस्तो होइन साह्रै गाह्रो आएँ यहाँ आइकन पर अस्पताल चेक गर्न क्या बुढो त्यो किटनी भन्ने फल भ्याएको भन्यो किटनी फैल भइगयो बुढो अँ किटनी भन्ने यहाँ हुँदो छ त यता दाना हुँदो छ त त्यो क्या भन्दा छन् त्यो स्वेटा गिरास हुन्छ कि सानो सानो बोडी राजमा त्यस्तो त्यस्तो त्यसो त्यो बिग्रिएको भन्यो त्यो चेन्ज हर्नु पऱ्यो भन्यो डाक्टरले पनि। अब काठमाडौँ आएँ हेर्नु यति राम्री भइकन काठमाडौँ आएको छु काठमाडौँ यहाँ कार्यक्रममा सहभागी हुन आउँला भने अब कहाँबाट त्यस्तो मसित टाइम छ त्यत्रो त्यत्रो चेन्ज हर्ने चेन्ज हर्नु पऱ्यो त्यो राम्रो नै भन्यो कसले अब कहाँ जाउँ कसलाई मागौँ अब जितु नेपाल सरसँग पनि त्यो किडनी मागिहाल्ने चाहिँ जितु नेपाल सर आफै त्यत्र छन् तिनको किडनी कत्रो होला त्यो किडनी कहाँ राख्नु आँखामा हाल्नु भने भएन बेकार भयो अँ हुँदैन भन्ने भयो अब के गरौँ त अनि कसको किडनी गरौँ त भन्ने भयो। त्यसपछि डाक्टर साहबले भन्यो कुकुरको किडनी हाल कुकुरको हालेपछि सजिलो हुन्छ होइन अब कुकुरको हालिदिउँ नि त भन्ने बेला कुकुर जहाँ पनि पाइन्छ होइन छोप्तै एउटाको सट्टै किडनी निकालेर हाल्नु त हालौँ भन्ने भयो। अनि मैले पनि ठिकै छ त होइन पैसा नपर्ने भएपछि कुकुरको किडनी भए पनि हालौँ नि त भनेर कुनको किडनीको कुकुरको किडनी हाल्न रेडी भए कि छ्या त्यसपछि यसो विचार गरेँ खुट्टा उचाल्नु पर्दो रहेछ मैला मान्छेले त्यसरी जहाँनिर पाए त्यहाँनिर खुट्टा उच्चाएको राम्रो देखिन्न अनि भयो यो हुँदैन यो क्यान्सल गरौँ भन्ने भयो। अब अरू चिज खोजौँ भन्दाखेरि अब क्याको किडनी खोज्नु पऱ्यो खोज्नु त पऱ्यो म काठमाडौँ परे अछामबाटी काठमाडौँ आइकन यो सुमा भाग लिइकन गएपछि म बिरामी भ्याएपछि त सुहाएन होइन म त यस्तै राम्री हरा हरा हुनु पऱ्यो। अनि त्यसपछि अब के गर्ने त भन्दाखेरि पछि त्यसपछि यसो सल्लाह भयो हाम्रो डाक्टर साहबले भन्यो लु अब त्यसपछि पशुपतिमा सस्तो बाँदर पाइन्छ बाँदरका धेरै कुराहरू मान्छे जस्तो मिल्दा पनि छन् अनि बाँदरकै किडनी हाल्नु नि त भन्ने भयो। अनि त्यसपछि अब ठिकै छ बाँदर पनि उहिले त मान्छेकै प्रजाति हो नि त अहिले पनि धेरैका अनुहार त बाँदरसँग मिल्छ नि त मेरो पनि मेकअप नगरे मिल्छ फेरि मेकअप हरे बेला मात्रै हो जितु नेपालको डबल रोल देखिनँ अघि पछि त बाँदर जस्तै देखिन्छ। अनि त्यसपछि अनि अब के गर्ने भन्ने भयो बाँदरको चाहिँ किडनी भए पनि हाल्नु पऱ्यो नि त भन्ने भयो। अझै फेरि सबै रेडी गऱ्यौँ सबै रेडी गऱ्यौँ किडनी हाल्ने त्यो सक्ने सिग्नेचर गर्ने बेला यसो सिग्नेचर गर्ने बेला यसो ध्यान आयो यसो हेरेँ मलाई त्यसैमाथि ओठमा मात्रै लाउन त यति लिपस्टिक चाहिन्छ होइन मलाई त तपाईँको मलाई म त अब राम्री हुनुपर्ने राम्री मान्छे मलाई त तपाईँको ठ्याक्कै चार पाती पाउडर चाहिन्छ एक पाती लिपस्टिक चाहिन्छ। अनि त्यो बाँदरलाई हेरेँ बाँदरका त के अरू अरू ठाउँमा पनि लिपस्टिक लाग्दो रहेछ भ्याउँदिनँ बा भ्याउँदिनँ एकै 10-20 रुपियाँको लिपस्टिक लाउन त बुढालाई पैसा माग्यो भनेपछि मेरो बुढो यसो छ भनेपछि त अनि त्यत्रो लिपस्टिक कहाँबाट पाउनु भने पो त्यो पनि क्यान्सल भयो। अब त्यसपछि अझ समस्या भयो अब के गर्ने यो काठमाडौँ जस्तो ठाउँमा अब त बिरामी सन्चो नगरी कसरी जानु मैले बिरामी त सन्चो गर्नै पऱ्यो भनेर के गरौँ भन्ने भयो। त्यसपछि यसो डक्टरको सल्लाह अनुसार बाघको किडनी हालौँ नि त भन्ने भयो होइन बाघको किडनी हालौँ भन्ने भयो। बाघ जस्तो अब त्यस्तै पुरै होइन बाघ भने त खतरा हो नि बाघको किडनी हाले भए त म पनि गएर मेरा बुढालाई एकै झापु हानेर त्यसपछि त गाउँ कि म पनि त अनि दादा भइजान्थेँ पुरै होइन। अनि त्यसपछि बाघलाई सल्लाह गरेर बाघको किडनी हालौँ त भन्ने रेडी भयो। फेरि यसो रेडियोमा न्युज आयो बाघलाई त भैँसीले मारेछ त्यही पनि बाँधेकै भैँसाले गोठभित्रै मार्यो अरे। अब त्यति त्यस्तो कमजोर मान्छेको किडनी हालेर पनि अनि म यो संसारमा कसरी बाँच्ने त्यसपछि भइगयो
ठिकै छ बरु, भैँसीकै किड्नी भए पनि हालिन्छ, भैँसी त फाइदा फाइदा छ नि, चार पाँच पाथी त दुधै दिन्छ भैँसीले, बरु भैँसीको किड्नी हालिन्छ भन्ने भयो। त्यसपछि डाक्टर साहबसँग सल्लाह गरेकी छु, अब भुइँसाको किडनी हाल्ने भन्ने डेट दिनुभएको छ डाक्टर साहबले, आजै हालौँ भन्नुहुन्थ्यो त्यो डाक्टर साहबले, नै आज नहालौँ, आज त मैले फिल्म हेर्न जानु छ, मेरा मै साहबको फिल्म के जोइ साहब त अरूको, मेरा बाको जोइ साहब, मेरो आमाको जोइ साहब, मेरो त मै साहब। अनि त्यो फिल्म हेर्न जानु छ मलाई, त्यो फिल्म हेर्छु, त्यो फिल्म हेरिसकेपछि फ्रेस हुन्छु, त्यसपछि अनि किड्नी हाल्छु। दुई चारजना बोयफ्रेन्डलाई पनि भेट्नु छ, तर यो पाला भेटौँला जस्तो छैन, किनभने अब भेट्ने पनि समय हुन्छ। डार्लिङ जाने जान मन त थिएन, धेरै बोल्यो भने फेरि पसिना आउँछ। जितु दाइ छ हगर जानु, हक त मैले बिहानै हगेर कस्तो हालो, यस्तो हालो, सरी सरी, म के जानु त पहाडबाट आएको मान्छे, हाम्रो त एकचोटि मात्र बिहान बिहान लुटा लियो, बोयफ्रेन्डसँग त हकसक होइन, अरू चिज गरिन्छ, अब त्यस्तै हो भन्न पनि लाज लाग्छ, अब त्यस्तै हो, देख्नुभयो, अब बुढो यस्तै छ, रिस लाउँछ बुढो, रिस लाउँदो छ, सुदूरपश्चिमबाट यहाँ आउन कति दुःख भयो त्यसलाई थाहा छैन, कहाँ गइस्, कोसँग बसिस्, के खाइस्, के गरिस्, है कति फोन गरेर सताउँदो छ, त्यही भएर यो मोबाइलसँगै बोकिराख्नुपर्छ, माइतबाट किनिदिया मोबाइल हो। अब त्यस्तो किचित गर्ने बुढा छोडिदिने हो नि, यतै बुढा खोज्ने हो, कति बेते हो आफूलाई मनमनै सोचेर हेरौँ भने यस्तो तिन चार पुग्छ, यस्ता ह्यान्डसम छोरेटा देखेपछि त भर्खर वान टेस्ट हो जस्तो लाग्छ। यस्तै हेर्नुहोस्, अब मेरा फुर्सद छैन, म गएँ, मेरा किडनी फेर्नुपर्नेछ, त्यस्तै पऱ्यो भने अन्त रातिसम्म केही अरू न्युज आउला, भैँसीको र फेरि आउँछ, मलाई आउँछ किडनी खोज्नु हतार होला, बोयफ्रेन्ड त छँदैछ, पहिला किडनी फेर्ने हो र सबैजना राम्रोसँग बस्नु होला, दिदी बहिनी सबैको न जदौ दर्शन, ह्यान्डसम छोरेटा जति सबैलाई आई लप्या लप्या यु, थ्याङ्क यू। कसो कसो हुँदो बिमा कुमारी दिदी कस्तो लागेछ? राम्रो लागेछ, काठमाडौँ आएर सबैभन्दा राम्रो काममा सहभागी हुन पाइयो, यसमा कमेडी किरो राष्ट्रको हिरो भन्नेमा। जितु दाइ मलाई सबैभन्दा दामी लागेको आछमबाट आउँदा गाडीमा यस्तो अरे आसन आसनहरू भन्दै नि आसन आसन आँसु नै निक्लिने गरी हाँस्यो, मजा आयो, तपाईँहरूलाई पनि मजा आयो होला, जितु दाई कस्तो लाग्यो? है त्यही, म त यस्तो रमाइलोसँग इन्जोय गरेँ, किनभने मलाई त्यो सुदूरपश्चिमको भाका एकदम मनपर्ने, र यो प्रकारको मलाई जहाँसम्म लाग्छ मैले बुझेअनुसार, मैले कमेडी गरेअनुसार यो फर्स्ट नै होला, किनभने त्यताको लवज लिएर आएर यो भेषमा उहाँले पर्फर्म गर्नुभएको, तपाईँलाई धेरै धेरै शुभकामना छ, धन्यवाद। अब अर्को फुलन्दीको आमा आए आइन् अर्को फुलन्दीको आमा आइन् हाम्रो फुलन्दीको आमाले एउटा चाहिँ टिपिकल एउटा महिलाको भूमिका निभाएर यस्तो धेरै रमाइलो गरेको थियो, हाम्रो मन्दिर कमेडी क्लब पनि एकदम त्यही अनुसार अगाडि बढेको थियो, र अब यो सुदूरपश्चिमको चेलो मलाई जहाँसम्म लाग्छ होइन दुई घन्टा लाएर बनाएको चिज पनि एउटै अङ्गालोले बिगार्दिन्छ। भीमविष्ट अब सिधै भन्दाखेरि यो प्रकारको यो फर्स्ट एक्ट हो, साह्रै इन्जोय छ, र तपाईँको इनोसेन्टली जुन प्रकारले प्रस्तुत गर्नुभएको छ, एक त भाषा लवज मिठो छ, र त्यो भाषामा यो महिलाको भेषमा आएर हँसाएको सायद पहिलोचोटि हो, र यो समग्र सुदूरपश्चिमकै प्रतिनिधित्व गरेर आएको हुनाले सलाम छ मेरो मेरो तर्फ एकदम साह्रै राम्रो, साह्रै नै इन्जोय गरियो, विश यू अल द बेस्ट, तपाईँलाई धेरै धेरै स्वागत छ, र हामी सँगै काम पनि गर्नुपर्छ एकदम सेयर, ल हेर्न त ल उसै यहाँ राखा छ शीर्ष कमेडी किरो राष्ट्रकै हिँडो कमेडी फर करियर सिधै करियरै जोडेला
आजकल मुन्द्रे दाईको फिल्म चलिरहेछ, उहाँलाई फुर्सद छैन, अब आजबाट फिल्म सकिन्छ, भोलिदेखि मलाई फुर्सद हुन्न, कतिखेर काम गर्नु? किडनी हाल्थ्यो भने चाहिँ सिधै अरू नै हाल्ने भन्यो। डेभिड सर, सुजित दाई कस्तो लाग्यो? हजुर, तम्कन छोरोटी राम्रो गड्डा भया हो है, र आजको उहाँको प्रस्तुतिमा फेस बाहेक डिटु छ सबै होइन, लेडिजको फेस पनि बिस्तारै बिस्तारै उहाँको एक्सप्रेसनहरू राम्रो थियो, तर पञ्च लाइन चाहिँ उहाँको जुन अलिकति स्वर होइन, स्वर लाई अलिकति अझ बाज्नुपर्ने अवस्था म चाहिँ देख्छु। क्यारेक्टरमा उहाँले बुढाले दुःख दिन्छ, घरमा नाइ यतो मुमु भन्नुभयो, यही अवस्थामा अनि त बुढीले त तिमी पनि झुक्या हो, हामी पनि झुकिने, सबै दर्शकै झुक्या छ। म त सुरुमै झुकेको, ए दिदी कहाँबाट भनेको, हजुर भन्नुभयो, ए केटाहरू पो र झुक्या भन्यो। अनि बहिनी उर्फ भाइलाई चाहिँ सल्लाह सुझाव के दिन्छु भने, त्यो भन्दा नि अलि टिकाउवाला किडनी चाहिँ गैँडाको हुन्छ के, गैँडाको हाल्नु, एकदम राम्रो छ, किप इट अप, थ्याङ्क यू। बिम्बिष्टजीलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच। हो कि तपाईँले देखिहाल्नुभयो, वाओ कस्तो राम्रो प्रस्तुति, कस्तो रमाइलो, कति मजा आइरहेछ मलाई पनि, आफैमा पनि कमेडियन भएर होला, नयाँ नयाँ साथीहरूले हँसाउँदा साँच्चै नै नयाँ चिजको महसुस भइरहेको छ, पक्कै पनि तपाईँले पनि इन्जोय गरिरहनु भएको छ। हामी फेरि अब एकैछिन व्यापारिक विश्रामपछि आउनेछौँ, अहिलेको लागि भने तपाईँ हेर्दै हुन्छ जनता टेलिभिजनको प्रस्तुति कमेडी किरो, पावर्ड बाई डिसोम फाइबर नेट, टेलिकम पार्टनर नेपाल टेलिकम राष्ट्रको संसार, हस्पिटल पार्टनर ग्रास हस्पिटल प्राली बुटवल, सपोर्टेड बाई राष्ट्रिय खाद्य बैङ्क, किसानको आलीदेखि किसानको थालीसम्म। अहिलेको लागि छोटो कमर्सियल ब्रेक। व्यापारिक विश्रामपछि तपाईँलाई फेरि स्वागत छ। जनता टेलिभिजन हेरेर बस्नुभएका देशदेखि विदेशसम्मका तमाम सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म कार्यक्रम प्रस्तुता दिनेश काफ्लेको तर्फबाट या यानिकि सबै टिमको तर्फबाट ताली बजाइदिन्छु। दाइ, अहिले चाहिँ तपाईँलाई यस्तो चपेटा परिरहेछ, तपाईँ यति पेलानमा हुनुहुन्छ, यत्रो भारी बोक्नु भएको छ, यो फिल्म मुन्द्रेको कमेडी क्लब जिरे खोर्सानी गर्दा र यो फिल्मको सिङ्गल मतलब भनौँ सबै भारी बोक्दा कस्तो फिल भइरहेको छ अहिले? ज्वाइँसापले हजुरलाई कस्तो खालको ज्वाइँसाप बनाइरहेको छ? अब पहिले चाहिँ अलि धेरै नाच्न पाए हुन्थ्यो, अलि धेरै सिन गर्न पाए हुन्थ्यो भन्ने एउटा चाह हुँदो रहेछ मान्छेमा, होइन? हजुर, त्यो मलाई त्यस्तो लाग्थ्यो मेरो एज अ स्वभाव पनि। जस्तो गाना हामी पहिले छक्का बजारमा गर्दाखेरि त चार पाँचजना हुन्थ्यौँ हामी, आउँथ्यो, अब होइन पुरै नाच्न पाए नि हुन्थ्यो नि त, अलि धेरै भइदिनु हुन्थ्यो नि, दुई स्टेप भइदिनु हुन्थ्यो भने, अहिले पुरै नाच भनेपछि कति 12 बजी थियो मलाई थाहा छ। र अब सिनेमा चाहिँ अलिकति फरक हुँदो रहेछ, किनभने अब हामी टिभीमा सो गर्छौँ, स्टेजमा गर्छौँ, त्यो आफूमा मात्रै जिम्मेवारी रहन्छ, स्टेजमा अगाडि प्रत्यक्ष हँसाइन्छ, टेलिभिजनमा गर्छौँ, टेलिभिजनमा हेर्नुहुन्छ, अहिले युट्युबमा हेर्नुहुन्छ, त्यो प्रतिक्रिया पाउँछौँ। तर सिनेमाको चाहिँ अलिकति फरक, किनभने मान्छेलाई घरबाट सिनेमा हेर्नलाई प्रेरित गर्नु पऱ्यो, टिकट काटेर आएका दर्शकलाई मनोरञ्जन दिनु पऱ्यो, अनि फेरि त्यहाँमाथि त्यो ज्वाइँसाप भनेर एउटा त्यो टाइटल रोलै ज्वाइनी भइरहँदाखेरि चाहिँ एकदमै ठुलो जिम्मेवारी आएको जस्तो लाग्दो रहेछ। यति धेरै धेरै ठुलो जिम्मेवारी नल्या भए नि हुन्थ्यो कि जस्तो पनि अलिकति डर लाग्ने, सफल हुन पाए हुन्थ्यो भन्ने त्यस्तै हो। अलिकति दाइ फिल्मको कुरा गरेन, टेलरको एउटा डाइलग छ नि तपाईँको, एकदमै खतरा च्वास पर्ने, त्यो एउटा गरेपछि त्यो आदरणीय प्रकाश दाई चाहिँ मेरो बुवा हुनुहुन्छ, मलाई असाध्यै मनपर्ने कलाकार, संजोगले म दाईको छोराको रोल गर्ने अवसर पाएँ, बाबु पनि अलि यताबाट भैँसी कराएछ, मैले भैँसी धोइरहेको छु, भैँसी कराछ, घाँस काटेर हाल्नु पर्दैन, राम्रो लार्नु पनि सक्दैन, घरको भैँसीले मात्रै राम्रो खोज्यो, घरको गाउँले त भैँसी खोजिरहेको छ नि, तिमीलाई यो गरेर तुलाई भित्र पनि दिएछु भने त म तिम्रो छोरै होइन भन्छ। अनि अनि लास्टमा चाहिँ नीति छिनी, तिमी पनि खोल न। त्यो के खोला हो भनेको कुरा चाहिँ फिल्म हेरेपछि थाहा हुन्छ एकदम। दाइलाई धेरै धेरै शुभकामना छ, अब हामी अर्को एउटा रमाइलो प्रस्तुति दाइहरूलाई देखाउनेछौँ। ओके, यति बेला स्टेजमा बोलाउँदैछु, रमाइलो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सुदूरपश्चिमको बाजुराबाट, मनसिंह बुढाको लागि जोरदार तालीले स्वागत गरौँ।
चाहिँ बाजुरा हैन बाजुरामा कमेडी गर्ने भने चाहिँ ए हो कमेडी गर्ने हो राम्रोसँग गाएस है दोहोरी राम्रोसँग गाएस राम्रा राम्रा टुक्का हानेस भनेर भन्छन् क्या अब मेरो गेटअप हेरेर थाहा भएन हो म चाहिँ साइन्टिक्स सबैजना नमस्ते मेरो नाम चाहिँ बुढा सिंह मन अब कसैले साइन्टिक्स भने भन् नभने नभन् हामीलाई के बाल अब मान्छेहरू साइन्टिक्स भएपछि के पत्ता लगाइस् भन्छन् क्या साइन्टिक्स भएपछि मैले धेरै कुरा पत्ता लाएको छु अरू साइन्टिस्टहरूले चाहिँ पानीको फर्मुला पत्ता लगाए या टू हो त्यो फर्मुला हामीले जसरी पनि कण्ठ गर्नुपर्छ इक्जाममा एक नम्बर ल्याउनलाई भए पनि अब त्यो फर्मुला याद गर्नै पर्छ अनि त्यति मात्र मैले पत्ता लगाएको फर्मुला मान्छेहरूले मलाई देखेने बित्तिकै हानम यसको अनुहार पेचाक पुचुक पारिदिउँ भन्ने जस्तो मान्छे भयो भने मेरो फर्मुला युज गर्नुपर्छ मैले चाहिँ उम्लेको दुधको फर्मुला पत्ता लगाएको छु उम्लेको दुधको फर्मुला भनेको ग्यास बन्द गर्ने त्यो जसले पनि गर्नुपर्छ क्या यति मात्र होइन अब साइन्टिस्ट भएपछि त रिसर्च गर्दै जानु पऱ्यो साइन्टिस्टको काम भनेको नै पत्ता लगाउने हो अब मैले पत्ता लगाउँदै गएँ अहिले अब नेपालमा डक्टर भएर पनि बिरामीको उपचार नगर्ने को भन्दा त पुण्य गौतम र बाबुराम भट्टराई हुनुहुँदो रहेछ क्या रिसर्च त गर्नु पऱ्यो साइन्टिस्ट हो अहिले यस्तो कुरा रिसर्च गरेँ कि मैले अहिलेसम्म पृथ्वीबाट नेपालीले किन चन्द्रयानमा रकेट पठाएको छैनन् भन्ने कुरा सोचेँ क्या अब चन्द्रयानमा रकेट चाहिँ अब म र महावीर पनि मिलेर रकेट बनाउने हो पहिलो लडमा चाहिँ हामी साइन्टिस्टहरू आफै जाँदैनौँ क्या पहिलो लडमा हामीले देश न देश विकास गर्ने न त देशको उच्च पदमा बसेर कुर्सी नै खाली गर्ने नेतालाई पठाउने हो अब माथि जान चन्द्रमामा जान त रकेटमा जाने हो अब रकेटमा गएपछि पृथ्वीको एरोप्लेन जस्तो फ्लाइट क्यान्सल पनि हुँदैन रकेटमा बसेपछि 100% माथि पुगिन्छ उडे पनि पट्के पनि रिसर्च गर्दै जाँदा अरू अरू कुराहरू पनि पत्ता लगाइयो अब अरू साइन्टिस्टहरूले भनिरहेछन् क्या चन्द्रमामा मानव बस्ती बसाउने रे त्यही कुरा सुनेर नेपाली जनताहरू भनिरहेछन् अरू देश त विकास भए हाम्रो देश नै हाम्रो देशका नेताको भुँडी मात्र विकास भएछ भुँडीमा त मानव बस्ती बसाउन मिल्दैन होला अब साइन्टिस्ट त हरेक कुरा जहाँ जाँदा पनि सोचिरहेको हुन्छ नि होइन म बाटोमा बिहान बाटोमा हिँड्दै गर्दा म साइन्टिस्ट हो अब एउटा ध्यान मग्नले सोच्दै आइरहेको थिएँ बाटोमा अनि मैले आउँदा आउँदै बाटोमा छक्का बन्जाको राजा दीपकराज गिरीलाई भेटेँ क्या अनि उहाँलाई सोधेको ओहो राजा नमस्ते कता हिँडेको भनेको उहाँले चाहिँ नेपाल फर्काउन हिँडेको भन्नुभयो क्या ए गिरेर नेपाल फर्काउने भनेको होइन जितु नेपाल फर्काउने भन्दै हुनुहुन्थ्यो जितु नेपाल भएको ठाउँमा पुग्नु भएको छैन कि पुग्नु भएको छैन अहिलेसम्म आइपुग्नु भएको छैन ए भनेपछि जितु नेपाल भनेर माधव नेपाल फर्काउन जानुभयो कि क्या अब होइन नमस्ते है ज्वाइँ साहब मैले त अहिले देखेको नि अब उहाँले हजुरले सोच्नु भयो होला आफूभन्दा ठुलो मान्छेले किन ज्वाइँ साहब भन्यो उहाँ त अब राष्ट्रिय ज्वाइँ साहब हो नि अब टिका चाहिँ म लगाइदिन्छु हजुर दक्षिणा चाहिँ छक्का बन्जाले दिन्छ ओ सरी होइन दक्षिणा छक्का बन्जाले दिन्न दिएको थियो अब के गर्छ थाहा छैन अब त्यो भयो अनि त्यसपछि अब साइन्टिस्ट हो रिसर्च त गर्नु पऱ्यो पत्ता लगाउनु पऱ्यो अनि म सोच्दै खोज्दै खोज्दै हिँड्ने अब नेपालीहरू चन्द्रमामा जाने अरे क्या बाजुरा कुन प्रदेशमा पर्छ थाहा नभएको मान्छेले चन्द्रमा घुम्ने पृथ्वी घुम्दा घुम्दा वाक्क भयो अरे क्या बिचरा चन्द्रमा आफै पृथ्वीलाई घुमिरहेछ अनि यदि पृथ्वीमा घुम्यो भने नेपालीहरू जता गए पनि त्यही हो फुटेको ऐना हेर्न छोड्दैनन् अब माथि गएर पनि त्यही हो क्या मान्छे खुट्टा तान्न खोज्छन् अब माथि खुट्टा तान्नै मिल्दैन आकाशमा उड्या हुन्छ कुन खुट्टा कुन हात समात्नै मिल्दैन अब त्यति होइन अब साइन्टिस्टको काम भनेको रिसर्चतिर लाग्ने हो रिसर्च गर्ने हो क्या अब साइन्टिस्ट भएपछि मान्छेहरूले के नापिस साइन्टिस्ट भएर के नापेछस् भन्छ नाम नलाई म नेपालको नेता थोडी हो अब नेपाल मान्छे पृथ्वीमा गएर कसैलाई गाली गर्नु पऱ्यो भने नि कस्तो पृथ्वीको नेता जस्तो रहेछ यार भनेर भन्छन् अब त्यति मात्र भएर भन्न अब कुनै एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छन् होइन अब त्यो एउटा बोयफ्रेन्डले नि गर्लफ्रेन्डलाई पृथ्वीमा छोडेर चन्द्रमामा गयो भने के हुन्छ म त चन्द्रमामा जाँदैछु नि तिमीलाई तारा ल्याइदिन्छु भनेर भन्छ अब पृथ्वीमा अब चन्द्रमामा गयो भने त तारा उसले टिप्न पाउँदैन तारा टिप्ने भनेको पुलिसले हो टिप्छ प्रमोसन हुन्छ क्या अब माथि गएर आउँछ अनि ऊ चन्द्र तल पृथ्वीमा आएर फेरि गर्लफ्रेन्डकै अगाडि बसेर रुन्छ क्या अनि उसलाई किन रोको भनेर सोध्यो भने माथि गएर पनि चन्द्रमा ल्याउन सकिन्न नि त भन्छ गर्लफ्रेन्डलाई अब नेपालीहरू माथि जालान् अब माथि चन्द्रमा गएर फर्किने भनेको साइन्टिस्टहरू मात्र हो अब म माथि चन्द्रमा गइसकेको छु क्या चन्द्रमा खासै राम्रो छैन अब चन्द्रमा कस्तो छन् ठुलो चौर छ त्यहाँ चौरमा त पहिलो कुरा नेपालीलाई बाइक सिक्न मन लाग्छ अब बाइक लगेर त्यहाँ जानै मिल्दैन भने त्यहाँ बाइक सिक्ने किन जानु अनि नेपालीहरू नि अब एयरपोर्टको जस्तरी सुन पचाउन खोज्लान् त्यहाँ बालुवा तस्कर भयो भने को जिम्मेवार हुन्छ बालुवा तस्कर होला
अब भोलि तारा सुन पसाए जसरी जुन पसाउन खोज्लान् त्यसमा को जिम्मेवार हुने होइन. अब रकेट बनायो भने नि पहिलो राउन्डमा नेताहरू पठायो भने चाहिँ अब सक्सेस भयो ठिक छ. सक्सेस भयो भने विश्वमा चर्चा हुन्छ कि वा नेपालले रकेट बनायो चन्द्रमामा पठाएर यार नेताहरूलाई. अनि यदि सक्सेस भएन पट के छ भने त राष्ट्रका लागि ठुलो फाइदाको कुरा हो. साइन्टिस्टले सबै कुरा पत्ता लाउँछ भन्छन्. मैले पत्ता लाउन साइन्टिस्ट भएर पनि पत्ता लाउन नसकेका कुरा नि पशुपतिको मूर्तिको 2 किलो सुन चाहिँ कसको खल्तीमा पग्लेछ हो यो पत्ता लाउनु पर्नेछ होइन. कसको खल्तीमा पग्ले पग्लो कसरी पग्ले त्यो पनि थाहा भएन. अब साइन्टिस्ट भएपछि अब अरू रिसर्च त गर्नु पऱ्यो. रिसर्च गर्दै जाँदा म एक दिन बाटोमा हिँडिरहेको थिएँ ध्यानमग्न भएर मलाई एकजना दाइले फोन गर्नुभयो. हेलो भाइ केमा छस् भनेर दाइ म त डिप्रेसनमा जाँदैछु भनेर भने होइन के भाइ भविष्यमा के गर्छस् भन्नु बिए गर्छु बच्चा जन्माउँछु बच्चा बच्चीलाई नि डिप्रेसनमै लान्छु विदेश पठाउनु भने नि डिप्रेसन नै हो. अनि भन्नु होइन अरू चाहिँ के गर्छस् हो भनेर भन्नु बिए गर्छु त्यही हो अरू केही गर्दिनँ भने क्या. अब साइन्टिस्ट भएपछि पत्ता लाउने कुरा साइन्टिस्टको त एकचोटि अब साइन्टिस्ट भन्छन् मान्छेहरू सबै साइन्टिस्टहरूको तालु खुइलिएको हुन्छ अरे क्या. साइन्टिस्टको मात्र होइन हो यहाँ अरूको पनि खुइलिरहेको हुन्छ तालु त. अब आज यहाँ सो भयो होइन यहाँ मैले सोचेको थिएँ नेताहरू मात्र ढिलो आउँछन् भनेको नेपालहरू पनि त ढिलो आउँदो रहेछ नि है. मान्छेहरू साइन्टिस्ट भएर अनि के नापिस हुन्छ नाप्ने भनेको त अब बालुवाटाहरू नापिसके बाँसबारी जुत्ता छाला पनि नापिसके नापिरहेछ नेताहरूले. अब साइन्टिस्ट भएर नि पत्ता नलाउन सकेका कुरा सर्प पाल्छु भन्ने मान्छेलाई वर्षौँ पछि करोडौँ अनुदान दिने सरकारले कृषि ज्ञान केन्द्र स्थापना गर्छु भन्ने महावीर पुनलाई अहिलेसम्म केही दिएको छैन आत्मकथा बेच्न बाध्य बनाएको छ क्या होइन. खोला नदी नाला अनि कल कारखाना बेच्नेले चाहिँ जे भनेको पनि हुने एउटा कृषि ज्ञान केन्द्र स्थापना गर्छु भनेर आत्मकथा बेच्ने साइन्टिस्ट महावीर पुनले भनेको चाहिँ केही पनि नहुने सरकार. बाजुराबाट आउनुभएका मनसिंहको मनको कथा. उमेरले सानो 18 कट्यौ 14 ए 14 14 वर्ष एकचोटि ताली बजाइदिनु. बाजुराबाट आउनुभएका मनसिंह बुढाको यो रमाइलो प्रस्तुति कस्तो लाग्यो आदरणीय जितदाय? बिचरा केटाकेटीमै बुढाएर छन्. मनसिंह भाइ धेरै धेरै बधाई तपाईँलाई. अनि के पढ्दै पनि हो अहिले? हजुर. ल जुन प्रकारले साइन्टिस्टको गर्नुभएको छ अब यो त प्रयास हो होइन. राम्रो तपाईँको फ्लो अलिकति राम्रो छ. अब तपाईँले पहिलोचोटि पर्फर्म गरे जस्तो लाग्यो मलाई. यसै गरी अगाडि बढ्नुभयो भने एकदम राम्रो छ. जस्ट कमेडियन बन्छु कमेडी गर्छु भन्ने जुन सोच तपाईँमा आएको छ त्यो सोचलाई नमार्नु होला र अगाडि बढ्नु होला. तपाईँलाई धेरै धेरै शुभकामना. थ्याङ्क यू. धेरै धेरै बधाई भाइ शुभकामना. ओके दाइ तपाईँले प्रस्तुति हेर्नुभयो. हाम्रो मनसिंह बुढाले पनि ज्वाइँ साप राष्ट्रिय ज्वाइँ साप भनेर तपाईँलाई एउटा ट्याग लाएर पनि बेङ्गी गर्नुभयो. हजुरलाई चाहिँ अहिले यो फिल्म हलहरूमा लागिरहँदा दसैँको बेलामा तपाईँ आफै पनि एउटा चाडबाडको माहौलमा बिजी पनि हुनुहुन्छ घर परिवार साथ सहयोग जताततिबाट फोन म्यासेज जितुजी फिल्म ओ हेरियो राम्रो कस्तो छ दाइ यो चाहिँ समय अहिले? म त बिहान 4:30 बजे निन्द्राले छोड्छ बेलुका पनि निन्द्रै लाग्दैन. यो बेकार नै किनभने बरु टिभीतिर यताउता ठिकै थियो मान्छेले हेर्नुहुन्थ्यो सबै ठिक थियो तर अब पर्दामा चाहिँ अब दर्शक हलसम्म आउनु पऱ्यो त्यसले गर्दाखेरि अलिकति तनाव पनि छ किनभने यो फिल्म राम्रो होइदियोस् भन्ने एउटा कामना छ. अब अहिले चाहिँ सबैतिरबाट शुभकामना सबैभन्दा बढी पाइराखेको छु र केही हेर्ने मान्छेहरूको चाहिँ सरसल्लाह सुझाव पनि पाएको छु. चलचित्र राम्रो भन्नुभएको छ त्यही नै खुसी छ. आगामी दिनमा हामी अझै योभन्दा राम्रा प्रस्तुति अझै रमाइला प्रस्तुति लिएर आउनेछौँ पक्कै पनि भन्दै आजको लागि हाम्रो अतिथि पाहुना अग्रज कलाकार वरिष्ठ हास्य व्यङ्ग्य कलाकार जितु नेपाल मुन्द्रालाई म स्टेजमा बोलाउन चाहन्छु. हजुरले हाम्रो एकै वचन स्वीकारेर यो कार्यक्रमको दोस्रो एपिसोडमा आज गेस्टको हाम्रो निम्त स्वीकारेर आइदिनु भयो. हजुरलाई हाम्रो तर्फबाट यो प्यासन टिस्युको तर्फबाट एउटा गिफ्ट छ. यसमा टिस्यु पेपर छ डाइपर एउटा जाँदै कमेडी किरोको लागि
एज अ होल हामी टिमको लागि र जैसा हेरिरहनु भएको दर्शकको लागि र हेर्न लाग्नु भएको दर्शकलाई के भन्नुहुन्छ? सबभन्दा पहिले अहिले दिनेश भाइले भने जस्तै दाई आइदिनु भयो यो कार्यक्रममा दोस्रो एपिसोडमा भनेर भन्नुभयो, जहाँ कमेडी हुन्छ त्यहाँ जित्ने नेपाल नपुग्ने कुरै हुँदैन, किनभने म आज हाँस्य कलाकार भएर चिनिएको छु र यही विधामा छु भने यो हाँस्यका कलाकारहरू आएको कार्यक्रम गरेको र हाँस्य कार्यक्रम फैलेको मेरो आफ्नो विधा फैलेको हो। त्यस कारणले म जहाँ कमेडी हुन्छ र जहाँ कमेडियनहरू छन् भनेपछि म सबभन्दा पहिले त्यहाँ पुग्छु र मलाई यहाँ सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण टिमलाई र विशेष गरी आजबाट ज्वाइँ साप चलेको छ, दसैँ आएको छ, घर घरमा फुलपाती भित्रेको छ, हल हलमा ज्वाइँ साप भित्रेको छ, हेर्ने क्रम जारी छ, हेर्नुहोला भन्ने कुरा हामीले सबै भनिसक्यौँ। अब भन्ने पालो दर्शकहरूको छ, मैले सकि नसकि मिहिनेत गरेको छु, डाइरेक्टरले भनेअनुसारको अभिनय गरेको छु, त्यो फिल्म नै त्यस्तै खालको थियो कि मलाई फिट हुन्थ्यो, म जस्तै एउटा केटा चाहिएको थियो, त्यस कारणले म त्यो चलचित्रमा गएर अभिनय गर्ने अवसर पाएको हुँ। सबै मेन्टर भाइहरूलाई पनि मेरो शुभकामना छ र सहभागी सबैलाई शुभकामना छ। देशभरिबाट र विदेशबाट पनि छिमेकी देश भारतका हाम्रा नेपाली भाषी आदरणीय व्यक्तित्वहरू जसले हामीलाई यति धेरै माया गर्नुहुन्छ, हाम्रो भाषा संस्कृति कला सबै जोगाउनु भएको छ र हरेक समय हामीलाई मिस गर्नुहुन्छ, यहाँहरू सबैलाई पनि स्वागत गर्न चाहन्छौँ। आउनुहोस्, तपाईँहरू प्रतिभा लिएर आउनुहोस्, तपाईँहरूलाई अवसर यहाँ हामीले दिनेछौँ। थ्याङ्क यू भेरी मच। आज हामीसँग दुईजना अतिथिको रूपमा हुनुहुन्थ्यो, गेस्ट पर्फर्मर, आज आफैमा सिनियर आर्टिस्ट, कमेडियन आर्टिस्ट, देश विदेशमा नि व्यस्त सुजित थापा डेभिड सर दाईलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। जो समग्रमा यो कमेडी किरो कस्तो लाग्यो? एकदमै यो फर्स्ट सेकेन्ड एपिसोड रहेछ होइन, सेकेन्ड एपिसोडमा पनि जुन नयाँ प्रतिस्पर्धी भाइहरू हुनुहुन्थ्यो, एकजना भाइ उर्फ बहिनी जितु दाईले भनिसक्नुभयो, उहाँको चाहिँ उत्कृष्टै थियो, सबैको उत्कृष्ट छ, बिस्तारै सिक्दै जाने हो, मेन्टरहरू हुनुहुन्छ हेल्प गर्ने, डाइरेक्टर हुनुहुन्छ सिकाउने, हामी पनि सिक्दै आएका हौँ, अहिले पनि सिक्दैछौँ, सिकेर कहिले पनि सकिँदैन, मनोज दाईले जहिले पनि भन्नुहुन्छ उहाँ अहिलेसम्म सिक्दै हुनुहुन्छ भनेर। र विशेष गरी आज मलाई एउटा हट टचिङ के भयो भने, दार्जिलिङको भाइ आउनु भएको थियो नि, मैले अहिले हल्का रमाइलोमा गरिरहेको भने अन्त कि म त पुरा सुध्रिसकेँ, आम टोटली चेन्ज, डल्लै हान्दिनँ, ब्याक टु ब्याक केटाहरू बोलाएर ठाउँको ठाउँ लेमिनेसन हान्दिने भन्ने चाहिँ, यो चाहिँ सिक्किम दार्जिलिङतिरको टोन मैले युज गरिरहेको छु, अघि भाइहरूले नि भन्नुभएको थियो, धेरै कमेन्टहरू आएको छ। त्यसै गरी अघि मैले भनि नै सकेँ, सुदूरपश्चिमसँग त मेरो हामीले 10-12 एपिसोड त्यही क्यारेक्टरमा गरिसकेको छौँ, उत्कृष्ट छ, सिकाइको क्रम जारी नै रहन्छ, योभन्दा अझ राम्रो प्रस्तुतिहरू अरू भागमा देख्न पाइयोस्, हार्दिक शुभकामना छ, थ्याङ्क यू। ओके, धेरै धेरै धन्यवाद छ। यो चाहिँ टोटल्ली एउटा नयाँ प्रतिभा भएका केही गर्छु म भन्नेहरूको लागि एउटा प्लेटफर्म पनि हो, यो एउटा टेलिभिजनले यो स्थान बनाएको। अब यसमा चाहिँ सबभन्दा राम्रो पक्ष के रहेछ भने, कसैको भोटमा चाहिँ जग्गा पनि नजाने, बेच्न पर्दैन, यसमा रिचार्ज कार्डले काम, रिचार्ज कार्डले काम गर्ने, अनि फर्स्ट सेकेन्ड थर्ड नभएर पर्फर्मर अफ द विक अथवा मन्थ होइन, मन्थ हुने भइसकेपछि इक्वेल प्लेटफर्म छ, यसलाई एउटा लर्निङ सिकेर भोलि कम्पिटिसनमा जाँदा ठाउँको ठाउँ ब्याक टु ब्याक जितिन्छ। थ्याङ्क यू सो मच दाई, धेरै धेरै धन्यवाद। प्यासनको तर्फबाट यो गिफ्ट ह्याम्पर छ दाई तपाईँको लागि, धेरै धेरै बधाई शुभकामना सहित यो हजुरको लागि। यति बेलासम्म तपाईँले हेरिसकेपछि लाग्छ पक्कै पनि नेपालमा एउटा आगो बाल्ने प्रस्तुतिहरू आउँदैछ, या भनौँ कमेडी किरोले राष्ट्रको हिरोहरू जन्माउँदैछ, पक्कै पनि कमेडी फर करियर यहाँ छ, विचार गर्नु। आजको दोस्रो एपिसोड हेरिसकेपछि तपाईँलाई आशा पलायो होला, यो हाँस्य व्यङ्ग्य कार्यक्रमले नयाँ कमेडियनहरूलाई स्थान दिइरहेको छ र तपाईँको प्रतिभालाई सम्मान गरिरहेको छ। यदि तपाईँ पनि मजाले हँसाउने क्षमता छ भने आउनुहोस्, हामी सँगै यात्रा गरौँ भन्दै हाम्रो कार्यक्रम कस्तो लाग्यो सुझाव सल्लाहको लागि दिनेश काफल लगेर डाइरेक्ट ठोके पनि भयो गाली होइन, त्योभन्दा राम्रो चाहिँ म्युजिक नेपालकै युट्युबमा जाने र कमेन्ट हान्नु होला। त्यसै गरी जनता टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावले पनि आफ्नै तरिकाले सुझाव सल्लाह दिनुहुन्छ भन्ने आशा राख्दै आजको एपिसोडबाट म कार्यक्रम प्रस्तुता र एज अ होल टिम बिदा हुन चाहन्छु। यो दसैँ तपाईँको सदाको भन्दा उत्कृष्ट र उमङ्गका साथ बित्नेछ भन्दै ह्याप्पी दसैँ, शुभ विजया दशमीको शुभकामना भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय कमेडी, जय राष्ट्र।
जनता टेलिभिजन प्रेजेन्ट्स कमेडी किरो राष्ट्रको हिरो पावर्ड बाई डिश होम खुशीको सेलिब्रेसन टेलिकम पार्टनर म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार सपोर्टेड बाई राष्ट्रिय खाद्य बैंक लिमिटेड किसानको आलीदेखि उपभोक्ताको थालीसम्म हस्पिटल पार्टनर गुरास हस्पिटल बुटवल रूपन्देही हाइजिन पार्टनर पैशन द लाइफटाइम टिश्यू सधैं सँगै फूड पार्टनर बाह्र गाउँको ढिँडो एन्ड स्टीम फिस कोटेश्वर काठमाडौँ टेलरिङ पार्टनर सुटमाला सुट पनि पाइने खुसी पनि मिल्ने फर्निचर पार्टनर कालेश्वर महादेव फर्निचर सेन्टर हेयर स्टाइलिस्ट जुरी युनिसेक्स पार्लर बोटिङ पार्टनर मोमो एप कन्सेप्ट एन्ड प्रोडक्सन रेस्क्यु क्रिएसन ब्रोडकास्ट अन जनता एचडी टेलिभिजन रिटेलिकास्ट रमाइलो एचडी रेडियो पार्टनर रेडियो जनता 89.1 MHz अनलाइन पार्टनर जनता समाचार .com डिजिटल पार्टनर म्युजिक नेपाल कन्सल्टिङ पार्टनर अथर्व मल्टिमिडिया